व्यवस्था जोगाउन गणतन्त्रवादी एक ठाउँमा आफ्नै दाउ माओवादी सचिव खनाल भन्छन् राष्ट्रिय मुद्दामा एकै ठाउँमा हुन्छौ राजतन्त्रको विषयमा मोर्चा गर्न आवश्यक छैन पूर्व राजासँग पूर्वका राप्रपा नेताहरूको सामूहिक भेट पूर्व राजा ज्ञानेन्द्र शाहले सबैको कुरा ध्यान दिएर सुने आफ्नो तर्फबाट कुनै जवाब नदिएको जानकारी अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ प्रतिगमनकारीहरू इतिहासको चक्का पछाडि धकेल्न खोज्दैछन् भन्दै प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डको बनाई राजनीतिको तार तारचाडा मिलाउन प्रति पक्ष पनि संवादमा बस्नुपर्ने अवस्था रहेको दावी संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम गर्ने प्रयास सफल हुन प्रधानमन्त्री प्रचण्डको चेतावनी एक हप्ता हल गर्नका लागि ऐन संशोधन हुने जानकारी सहभागी हुन प्रधानमन्त्री प्रचण्ड भोलि युए प्रस्थान गर्दै रासोपालि मधेसको पीडालाई सम्बोधन गर्न चाहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको दावी कसैले भनेर अब नेपालमा राजतन्त्र नफर्कने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबा बनाई अभिभावक जिम्मेवारी हामी बोक्छौ भन्दै सभापति श्री बहादुर देववाला कङ्ग्रेस महामन्त्री गगन थापाको सुझाव कङ्ग्रेसले नेतृत्व गर्छ उच्च ओहदामा पुगेका पुगेकाहरूको सम्पत्ति छानबिन गरौ भन्दै गगन थापाको प्रस्ताव सामाजिक सुरक्षा कोषमा संकलन भएको रकम ब्याज खान नभएको श्रम मन्त्री शर सिंह भण्डारीको टिप्पणी स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले लिए कोविडमा ज्यान गुमाएकी सावितीका छोराको शैक्षिक जिम्मेवारी भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा लाग्न उप प्रधानमन्त्री प्रणबहादुर खाले दिए निर्देशन पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरेको सं तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको शर्मा संसद र समिति सञ्चालन गर्न सरकारले बजेट नियन्त्रण गरेको सभामुख देवराज घिमिरेको आरोप महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गर्नुपर्ने पर्ने उप सभामुख इन्दिरा राणाको जिकिर मुलुकको निकासका लागि वर्तमान सरकार विघटन गर्नु नै सही निर्णय हुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको बनाई गौशालामा दुर्गा प्रसाईका समर्थक र प्रहरी झडप आचार्य श्रीनिवास

छुट्टै विकास बैङ्क आवश्यक रहेको पूर्व अर्थ सचिव श्री शिर कुमार ढुङ्गनाको सुझाव एक्काइस गते हुने प्रधान सेनापति प्रभुराम शर्माद्वारा चिन्ह प्रधान कुन ढोलको गुरुद्वारामा गुरु, गुरु नानक जयन्ती को विशेष उत्सव सम्पन्न कार्तिक पूर्णिमाको अवसरमा सिराहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला आयोजना डिजिटल राइटको नाममा नेपालमा हिंसा बढेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको बनाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्चरी डाँडा क्षेत्रमा मानव स्वास्थ्यमा समस्या देखिएको ठहर वृद्धिमा लगाएको आरोपमा काठमाडौँको रातोपोल स्थित एक प्रहरीको क्यान्टिनमै मिनरल वाटरको बोतलमा भेटियो किरा पानी उत्पादक कम्पनीलाई एक लाख रुपियाँ जरिवाना धावन मार्गमा स्याल देखिएपछि भद्रपुरमा बुद्धको जहाजले ओभर सुट गर्यो पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि काठमाडौँको बबर महलमा सञ्चालन एचआई संक्रमित महिलाले जन्माइन शल्यक्रिया मार्फत ाली मन्दिरले भेटीबाट संकलित एक लाख एकाउन्न हजार गर्ने पूर्वको पशुपतिनाथ बनेर चिनिने झापाको अर्जुन धारा धाममा एकचालिसौँ सय मुनि पुग्यो कारोबार रकम पनि खुम्चियो कोप अठाइस जलवायु शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहभागी नहुने उत्तर कोरियाले सीमा सुरक्षा चौकी पुनः निर्माणका लागि सेना पठायो थाइल्यान्डमा एक बेहुलाले बेहुली सहित चार जनालाई

दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमेरी आज मृत्यु विक्रमसम्म दुई हजार अस्सी साल मक्षर बाह्र गते मङ्गलबार स्पेसम्म सन् दुई हजार तेइस नोभेम्बर अट्ठाइस तारिक आज मक्षर कृष्ण प्रतिपदा सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव फलफुलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् आउने झिक बेलायकनलाई क्लिक गर्नुहोला फर्स्ट टाइम भनेर लेखिदिनु होला देश हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक दर्शकमानभाव आजका मुख्य समाचार सुरु गरौँ व्यवस्था जोगाउन गणतन्त्रवादी एक ठाउँमा भएको राजावादीले आफ्नै दाउ हेरिरहेको प्रसङ्गबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई सक्रिय बनाउने राप्रपाको प्रयास र व्यवस्था उल्टाउन भन्दै दुर्गा प्रश्नले थालेको आन्दोलनपछि ठुला दलहरू सचेत देखिएका छन् राजतन्त्रको पक्षमा काठमाडौँबाट र राप्रपाले झापाबाट देखाएको माहौलको कारणले गणतन्त्रवादी दलहरूलाई व्यवस्था जोगाउने चिन्ता सुरु भएको छ पूर्व राजा ज्ञानेन्द्रको पक्षमा बढ्दो क्रेज देखिएपछि गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले बाह्र पाउँदै पक्ष बैठक राख्नु भएको थियो बैठक पछिल्लो समय नेताहरूको कार्यशैली जनतामा बढेको असन्तुष्टि र निराशासँगै राजावादीहरूको सक्रियतालाई लिएर अब व्यवस्था कसरी जोगाउने भन्नेमा केन्द्रित थियो त्यही दलहरूले व्यवस्थाको रक्षाका लागि आफूहरू सबै एक ठाउँमा रहेको राजतन्त्रको पक्षमा देखिएको विश्वास छ राज संस्थाको पक्षमा पछिल्लो समय जनमत बन्द गएको छ तर राजावादी शक्तिहरू पनि कम्युनिस्ट पार्टी झै विभाजित छन् राज संस्थाको नारा लगाए पनि उनीहरू आफ्नै स्वार्थ बोकेर हिँडिरहेको देखिन्छ राप्रपालाई चुनावमा बलियो शक्ति भन्नु छ दुर्गा ऋण बैंक

राष्ट्रिय मोर्चा निर्माण गर्न आह्वान गरेको छ केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समान विचारधारा भएकाहरू छरिएर परिवर्तन सम्भव नहुने निष्कर्ष सहित मोर्चामा आउन आह्वान गरेको प्रवक्ता सिंह अधिकारीले बताउनु भएको छ त्यसो त प्रश्नले नेतृत्व गरिरहेको अभियानका प्रवक्ता राजानन्द माण्डवले पनि राजावादीहरू एकजुट भएर अगाडि बढ्नु पर्नेमा सहमत हुनुहुन्छ उहाँले भन्नुभएको छ कि राप्रपा सहित अन्य साना दल राष्ट्र र राष्ट्रियतालाई माया गर्ने बौद्धिक वर्गलाई पनि हामी सँगै लिएर अगाडि बढ्छौँ त्यसो त राजेन्द्र लिङ्गेन नेतृत्वको राप्रपा पनि राजावादीहरू पनि एक भएर अगाडि बढ्नुमा सहमत नै हुन्छ राजावादीहरूले आफ्नो दम देखाउन मोर्चाबन्दीको प्रयास गरिरहेका बेलामा सत्ता र प्रतिपक्षमा रहेका ठुला दलहरू अहिले व्यवस्था परिवर्तन सम्भव नहुने अडान राख्छन् राजावादीहरूलाई निराशा बनाउनु भएका नेकपा एमालेका ने अध्यक्ष केपी शर्मा ओलीले राज संस्थालाई मरेको प्रेतको संज्ञा दिँदै चेतना नभएका मूर्खहरू नलिखुट्टा फोकेर राजतन्त्र फर्काउन हिँडेको टिप्पणी गर्नुभयो कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि गणतन्त्रको विकल्प नभएको दावी गर्नुहुन्छ चितवन पुगेर उहाँले राजावादीहरूको सक्रियतालाई आफूहरू नआतिएको जिकिर गर्दै गणतन्त्रको विरोध गर्नुको अर्थ नभएको बताउनु भयो त्यस्तै महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई च्याखे दाउ नथाप्न चेतावनी दिनुभयो शनिबार गुल्मिनी पुगेर राजतन्त्र फर्काउन मन भए चुनाव लडेर संविधान परिवर्तन गर्न उहाँले चुनौती दिनुभयो तर अहिले राजनैतिक दलहरूको कार्यशैली परिवर्तन गर्नुपर्नेमा थापाको जोड छ कङ्ग्रेस सांसद सञ्जय गौतम जनताको निराशा अन्त्य गर्न दलहरूले आफ्नो कार्यशैली फेर्नुपर्ने पर्ने बताउनुहुन्छ सबै दलहरूले गम्भीर भएर एकै ठाउँमा बसेर संविधानलाई समय सापेक्ष बनाएर अहिलेसम्मको अनुभवलाई परिवर्तन गरी अहिले उठेको प्रश्न हराएर जाने उहाँको बुझाइ छ अहिलेको समस्यालाई सम्बोधन गरेर जान नसके अहिले सानो जस्तो लागे पनि यसले अर्को रूप लिन सक्ने बताउनु भएको छ एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम राजनीतिक कमजोरी औल्याएर सडकमा जम्मा भएको भिडले राजतन्त्र नसक्ने दावी गर्नुभयो प्रधानमन्त्री प्रचण्डले बाह्र पक्ष दलहरूलाई बोलाएर गणतन्त्रमाथि चुनौती आएको विषयमा छलफल गरेसँगै आफूहरू एकै ठाउँमा उभिसकेको उहाँले दावी गर्नु भएको छ नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल इतिहास भइसकेको राष्ट्र संस्थाको व्यवस्थापन नफर्कने दावी गर्नुहुन्छ उहाँले ठुला दलहरू राष्ट्रिय एजेन्डामा एक ठाउँमा आउने कुरा सधैँ हुने भए पनि राजावादीहरूको हल्ला

पूर्व राजा ज्ञानेन्द्र शाह झापा भ्रमण सकेर काठमाडौँ फर्किनु भएको छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदिनले संयोजन गरेको यो भ्रमण निकै भव्य र सभ्य रहेको दावी गरिएको छ भ्रमण सफल बनाउन लिङ्गदेन आफ्नो गृह जिल्लामा डेढ हप्तासम्म खटिनु भयो पूर्व राजाको स्वागत र अभिनन्दनमा हजारौंको संख्यामा झापालीहरू सडकमा पनि आए राप्रपाले पूर्व राजाको खातुर धारीमा कुनै कसर छडेन यो भ्रमणबाट देशको प्रमुख राजनीतिक शक्ति राप्रपा र राज संस्थाको आपसी सम्बन्ध थप मजबुत बनेको छ यति बेला सामाजिक सञ्जालमा एउटा तस्विर चर्चामा छ जहाँ पूर्व राजा ज्ञानेन्द्र उहाँको छोरी प्रेरणा र भतिजी सीतास्मा साथ राप्रपा ध्यक्ष देखिनु भएको छ पूर्व राजासँग लिङ्गदेन एउटै लहरमा बस्नुलाई कतिपयले सकारात्मक मानेका छन् साथै पनि धेरैको ध्यान तानेको जनाइएको छ यो आइतबार रिसोर्टमा आयोजित एउटा सामूहिक दर्शन भेटको हो पूर्वी क्षेत्रका राप्रपाका नेताहरूले रिसोर्टमा पुगेर पूर्व राजा सामूहिक भेटघाट र चिना परिचय गरेका थिए अध्यक्षले सबै नेताहरूलाई परिचय गराउनु भयो भने नेताहरूले पूर्व राजा समक्ष आफ्नो कुरा खुलस्त राखे उक्त भेटमा राप्रपाका रोशन कार्की राजेन्द्र गुरुङ भक्ति सेटौला गोपाल दहाल सगुन लावती खुसबु ओली लगाएर नेताहरूको सहभागिता थियो पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो राजासँग भेटवार्तामा प्राय जसो राजावादीहरू दौरा सोलवार लगाएर जाने गर्दछन् लिङ्गदिनले भने अस्तिको औपचारिक कार्यक्रममा पनि कोट पाइन्ट लगाउनु भएको थियो यस विषयमा प्रश्न गर्दा राप प्रवक्ता मोहन श्रेष्ठले भन्नुभएको छ नेपालको परम्परागत धारको नेतृत्व गरिराखेकाले मूल सम्भाग शक्तिको अध्यक्षले दौरा सोलवार लगाउनु नलागाउनु ठुलो होइन फेरि हिजोको भेटघाट अनौपचारिक नै थियो उहाँको भनाइ छ यो भेटघाटको तस्विरलाई लेख्नु भएको छ यो हो नि कायदा लोकतन्त्रको कमाल एक थरी धुपौरीहरू राजा भनेका राजा हुन् सबैभन्दा माथि भगवान्का अवतार भनेर स्वार्थ सेकिरहेका छन् तर राजेन्द्र लिङ्गदिनले देखाइदिए सबै बराबरी सरिभरी राजेन्द्र लिङ्गदिन यसरी एउटै लहरमा बिना दौरा सुरुवाल बसेको तिमीहरू कल्पना गर्न सक्छौ उहाँको प्रश्न रहेको छ दर्शक महानुभाव पूर्व राजासँग पूर्वका राप्रपा नेताहरूको सामूहिक भेट पूर्व राजा ज्ञानेन्द्र शाहले सबैका कुरा सुने मात्र तर बोलेनन् खास गरी राजावादीहरूले पछिल्लो समय विभिन्न ठाउँबाट आन्दोलन भइरहँदा पनि राजतन्त्रको विषयमा मजबुत खालको आन्दोलन र आवाजहरू उठिरहँदाखेरि पनि सामान्य बोलिदिए मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले एक दुई शब्द बोलिदिए मात्रै माहौल राम्रो हुने बताइरहेका छन् तर कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाह यो विषयमा नबोलेको भन्दै असन्तुष्टि पनि जनाइरहेका छन् यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले जटिलताको बीचमा पनि सरकारले राम्रो काम गरेको दावी गर्नुभएको छ पार्टीको वेबसाइट उद्घाटन गर्दै उहाँले गठबन्धनदेखि प्रमुख प्रतिपक्ष दलसँग सम्वाद गरिराख्नुपर्ने अवस्था रहेको बताउनु बताउनुभयो उहाँले भन्नुभयो सरकारले जटिलताको बीचमा पनि अप्ठ्यारो अवस्थामा पनि यो माओवादीको मात्रै सरकार होइन गठबन्धनलाई पनि चित्त बुझाएर अगाडि बढ्नुपर्छ फेरि राजनीतिक रूपमा जुन उतार हुन खोजेको छ त्यसलाई मिलाउन पनि प्रतिपक्षसँग सम्वाद गरिराख्नु पर्ने अवस्था छ त्यो सबै गर्दै पनि विकासलाई गति दिने कोसिस गरिरहेका छौँ उहाँको भनाइ छ देशलाई निरङ्कुशतातर्फ धकेल्न प्रतिगमनकारी शक्तिहरूले षड्यन्त्र गर्न खोज छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो अन्तर्राष्ट्रिय समुदाय र पनि जनताको पक्षमा राम्रो गरी बापत एक थरी कहाँबाट कहाँ पुगिसक्यो इतिहास फेरि फर्केर निरङ्कुशता उहाँको भनाइरहेको छ उहाँले भन्नुभएको छ यो परिवर्तनको बाघ राजनैतिक दल शक्ति र व्यक्ति र हुन्जेल अगमनको अग्रगमनको चक्कालाई कसैले पछाडि फर्काउन नसक्ने समेत चेतावनी दिनुभएको छ इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने दावी गर्दै प्रचण्डले पछाडि फर्कन नसक्ने बताउनु भएको छ प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाको विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने समाजमा भ्रम सृजना गर्ने अराजकता सृष्टि गर्ने कोसिस भएको लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्न नसक्ने पनि बताउनु भएको छ प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कारण र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको पनि बताउनु भएको छ यसैबीच प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी समस्या हल गर्नका लागि एक हप्ताभित्रै ऐन संशोधन गर्ने दावी गर्नुभयो पार्टी केन्द्रीय कार्यालय पेरिस टानामा भएको उहाँले का एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्ने गरी पुराना ऐनहरू संशोधन गर्ने निर्णय गरिएको बताउनु भयो उहाँले सुकुम्बासी सुवासी अव्यवस्थित वस्तुवासी र उनीहरूको समस्या हल गर्न ऐन नै संशोधन गर्ने बताउनु भयो उहाँले वनले गर्दा विकास सबै रोकिने स्थिति भनेको उल्लेख गर्दै पुराना ऐनहरू संशोधन गर्ने पनि बताउनु भएको छ उहाँले वन ऐन संशोधन पछि एउटा ठुलो क्रान्ति हुने विश्वास व्यक्त गर्नुभयो प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट अहिलेसम्म राम्रा कामहरू भएको बताउँदै अझै राम्रा कामका लागि प्रयास गर्ने बताउनु भएको छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप अठाइसमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड बुधबार कोप अठाइस मकसदुर चौध को दुबईमा हुने तय भएको छ सम्मेलनमा सहभागी हुने नेपाली नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाल वन तथा वातावरण मन्त्री विरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू रहनेछ प्रधानमन्त्री प्रचण्डले सोह्र गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ त्यही दिन प्रधानमन्त्रीले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार जलवायु संकटबाट हामीलाई कसले बचाउनेछ कार्यक्रमको आयोजना गर्नुहुनेछ सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय भेट वार्ताहरू पनि गर्नुहुनेछ युएई भ्रमणका क्रममा त्यहाँ रहेको नेपाली दूतावासमा जानेर नेपाली समुदायका साथै नेपाल युए, युए व्यवसाय सम्मेलनलाई सम्बोधन समेत गर्ने जनाइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानेले मधेसलाई हृदय भित्र राखेर रा काम गर्ने कसम का खानु भएको छ केही दिनदेखि मधेसका विभिन्न जिल्लाहरूका कार्यक्रममा सहभागिता जनाइरहनु भएका सभापति लामिछाने कमला नदीमा लागेको कार्तिक पूर्णिमा मेलाको आरतीमा सहभागी हुनुभयो आरती पछि सम्बोधन गर्दै उहाँले पत्रकारिताबाट जति गरे पनि त्यो पर्याप्त नभएपछि राजनीतिमा आएको बताउनु भयो उहाँले भन्नु राजनीति मार्फत जति गर्न सक्छु दिल खोलेर गर्छु मन खोलेर गर्छु मधेसलाई हृदयभित्र राखेर काम गर्नेछु र परिणाम देखाउनेछु उहाँको भनाइ छ उहाँले भोलिको सबै कुरा पुरा गर्ने भन्दै कमला माईको कसम समेत खानु भयो म कुनै अपेक्षा राखेर बोलेको छैन था मलाई थाहा छ राखेर भनेको छु आफूले बोलेको कुरा पुरा गर्नेछु जति बोल्ने त्यति गर्ने र जति गर्ने त्यति बोल्ने स्वभावको मान्छे हुँको भनाइ छ उहाँले आफूले गरेको कामको रिपोर्ट कार्ड बोकेर कुनै दिन मधेस आएर देखाउने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ दर्शक महानुभाव रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ पछिल्ला घटनाक्रममा मौन रहनुभएका देउवाले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग मोख खोल्नुभयो उहाँले भन्नुभयो गणतन्त्रको विरोध गर्नुको अर्थ छैन बदलिने कुरा छैन उहाँको भनाइ छ गणतन्त्र विरोधी गतिविधिबाट राजनैतिक दलहरू अत्तालिएका हुन् भन्ने प्रश्नमा देउवाको जवाब थियो को अत्तालियो हामी अत्तालिएका छैनौँ वर्तमान सत्तारूढ़ गठबन्धन दलको सत्ता साझेदारीका विषयमा पनि उहाँलाई प्रश्न सोधिएको थियो प्रधानमन्त्रीको आलो पालोको सहमतिबारे उहाँले प्रश्न जवाब दिनु गठबन्धन दलको सत्ता साझेदारी कसरी हुन्छ भन्ने प्रश्न उहाँले भन्नु थाहा पाइहाल्नुहुन्छ नि उहाँको भनाइरहेको छन् नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न आग्रह गर्नु भएको छ आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिङ्गो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न देउवालाई आग्रह गर्नुभयो सभापति शेरबहादुर देउवा पनि सहभागी भएको पार्टीको नवलपरासी जिल्ला सम्मेलनमा थापाले शेरबहादुर देउवाकै अगाडि भन्नुभयो यो कहाँ त्यो जिम्मेवारी बोक्न तयार छ कहाँको भनाइ छ थापाले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै देउवामाथि प्रश्न पनि गर्नु भएको छ एउटा कार्यकर्ता दिनको पाँच छ घन्टा पार्टी कामलाई दिन्छ त्यो पाँच छ घण्टा मध्ये दुई तिन घन्टा त उसको कुनै घुटको हिसाब किताब गर्न जान्छ थापाले भन्नुभयो टिकट पाउनकै पार्टीमा गुटबन्दीले प्रश्न पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको नियम आगामी निर्वाचनदेखि बदल्नुपर्ने पर्ने बताउनु भएको छ सबैले माथितिर हेर्नु परेको छ यसलाई हामीले बदल्नुपर्छ उहाँले भन्नुभयो टिकट वितरणको पद्धति सम्बन्धित तहका क्रियाशील सदस्यले नै दिने गरी नयाँ विधि बसाल्नुपर्ने उहाँले बताउनु भएको छ कङ्ग्रेसलाई भोटको राजनीति मात्र गर्ने सुविधा नभएको बताउँदै थापाले देश सम्हाल्ने पार्टी पनि कङ्ग्रेस भएको दावी गर्नुभयो यसो गरी भोट आउँछ यसो गरी भोट आउँदैन भनेर भोटको मात्रै राजनीति गर्ने हो भने देशको जिम्मा चाहिँ कसले लिने हो उहाँको प्रश्न रहेछ

कोही मान्छेले देशवासीको ढुकुटीमा जम्मा भएको पैसा ठग्छ भने प्रधानमन्त्री होस् भूतपूर्व प्रधानमन्त्री होस् कसैलाई नछोड्ने कानुन बनाउँछौँ भन्न सक्ने कि नसक्ने उहाँको प्रश्न छ भ्रष्टाचार गरेर गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्ति खोसेर कारवाही गर्ने नेतृत्व कङ्ग्रेसले लिनुपर्ने महामन्त्री थापाले बताउनु भयो बा, उहाँले भन्नुभयो दुई हजार छयालिस सालको परिवर्तन पछाडि नेपालमा उच्च ओदामा पुगेका मान्छेहरू भोगेका छन् हामी सबै सांसद मन्त्री प्रधानमन्त्री भयौँ एउटा शक्तिशाली संयन्त्र बनाऊ त्यसले सम्पत्ति छानबिन गरोस् कसैले गैर रूपमा सम्पत्ति आर्जन गरेको छ भने जोसुकै होस् त्यो मान्छेको सम्पत्ति खोसिनुपर्छ दण्ड पनि पाउनुपर्छ यसको नेतृत्व कङ्ग्रेसले गर्छ भन्न कङ्ग्रेसले सक्नुपर्छ गगन थापाको भनाइरहेको छ दर्शक मानभव गगन थापाको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला श्रम रोजगार तथा रा चा। सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको श्रमिक रोजगार तथा संकलन भएको रकम ब्याङ्कमा राखेर गाज खाना स्थापना नभएको बताउनु भएको छ छैटौँ सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीले यस्तो बताउनु भयो उहाँले सामाजिक सुरक्षाको अवधारणाका धेरै मुलुकहरूमा आर्थिक सङ्कट परेको बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास रहेको बताउनु भएको छ उहाँले कोषमा जम्मा भएको रकम परिचालन विविधिकरण गरेर राष्ट्रिय पुँजीको रूपमा निर्माण गरी राष्ट्र निर्माणका लागि रोजगारी सृजना गर्न आवश्यक रहेको बताउनु भयो उहाँले सुरक्षा कोषले लाई उपयुक्त रूपमा परिचालन गर्ने बताउनु भएको छ उहाँले प्रधानमन्त्रीले अस्थायी र करारका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गराउने प्रतिबद्धता अनुसार काम अन्तिम चरणमा पुगेको बताउनुभयो उहाँले स्वीकृतिका लागि अर्थ मन्त्रालयमा फाइल पठाइएको र त्यसलाई सरकारले अगाडि बढाएर निश्चित बाटोमा अगाडि बढाउने उहाँले बताउनु भएको छ उहाँले श्रम ऐनमा दिएका अधिकारहरू प्रयोग गरेर श्रम मन्त्रालयले सम्पूर्ण रोजगारदाता र श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गराउने काममा प्रतिबद्ध रहेको बताउनुभयो उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषयमा रहेका कानुनी कमी कमजोरीहरूलाई सहकार्य गरेर कार्यविधि सुधार गर्दै लैजाने पनि बताउनु भएको छ स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले कोविड संक्रमणबाट नेपालमा ज्यान गुमाउने पहिलो नेपाली सावित्री सिन्धुपालि चालिसैको कान्छुको बाह्र कक्षासम्मको पढाइ खर्च बिहोर्ने बताइएको छ आमाको निधन हुँदा छोरा सफल नौ दिनका मात्र थिए बालक साढे तिन वर्षका भएका छन् उनको टोखा नगरपालिका नौ गङ्ग स्थित कान्तिपुर इङ्लिस एकाडेमीमा मन्त्री बस्नेतले घटना गराउनु भयो सफलको कक्षा बाह्रसम्मको पठन पाठनको जिम्मा लिनु भएका बस्नेतले आफूले कोविडको समयमा मातृत्वको छाया घुमेपछि नै बालकलाई ठूलो भएपछि शैक्षिक जिम्मेवारी लिने प्रतिबद्धता उहाँका बाबुसँग गरेको बताउनु बालक नौ दिनको हुँदा उनके आमा बित्नुभयो त्यही बेला हामीले बाह्र कक्षासम्म बच्चालाई निशुल्क पढाउने व्यवस्था मिलाउँछौँ र बालकको रोजगारीदेखि भविष्यको जिम्मा लिन्छौँ भनेर बालकको बुबालाई भनेका थियौँ आज बालकलाई यहाँ पढ्ने व्यवस्था मिलाइएको छ बाह्र कक्षासम्म पढाएर त्यसपछिको रोजगारीको व्यवस्था पनि हामीले गरिदिन्छौँ उहाँको भनाइरहेको छ सफलका बुबा विमल चालिसेले मन्त्री बस्नेतले गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो उहाँका जेठा छोरा पहिलादेखि नै सोही स्कुलमा पढ्दै आएका छन् हाल कक्षा आठमा रहेका विमलका जेठा छोराको आमाको निधनपछि शैक्षिक जिम्मेवारी स्कुलका प्रधान अध्यापक माधव प्रसाद अधिकारीले लिँदै बताइएको छ अब दुवै दाजुभाइ आफ्नो स्कुलमा पढ्ने भएपछि खुसी भएको जनाइएको छ आमाको निधन अघि नै जेठा छोरा पढ्ने गर्थे कोभिडबाट ज्यान गुमाउने पहिलो महिला नै हाम्रो प्यारेन्ट्स हो बच्चा र परिवार परिवारजनको मात्र होइन त्यो दुर्भाग्य हाम्रो पनि हो भन्थ्यौँ हामी उहाँको निधनपछि जेठो छोरालाई मैले पढाएको छु कान्छोलाई मन्त्रीज्यूले पढाउने हुनुभयो दुवै बच्चा राम्रोसँग पढेर हुर्किने भए बाह्र कक्षासम्म पढे भने भोलि सफल भएर परिवारलाई सहयोग र देशलाई सेवा गर्छन् अधिकारीले भन्नुभयो नेपालमा कोभिड नाइन्टिन संक्रमणबाट नै धि सुत्केरीले पहिलोपटक दुई हजार सतहत्तर साल जेठ तिन गते ज्यान गुमाउनु भएको थियो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावितका लागि तत्काल अस्थायी आवास निर्माणमा लाग्न सरकारवालाहरूलाई निर्देशन दिनुभएको छ अस्थायी आवास निर्माणका लागि सरकारले दिने पहिलो किस्ता बाबतको रकम प्रभावित नागरिकको आजसम्म पुगिसकेको बताउँदै उप प्रधानमन्त्री खड्काले भूकम्पका कारण भत्किएका संरचना पन्चाउने र तत्कालै अस्थायी आवास निर्माण अहिलेको आवश्यकता रहेकाले स्वयंसार काममा खटिने निर्देशन दिनुभयो सुर्खेतमा कर्णाली प्रदेश सरकारका मन्त्री सुरक्षा अङ्गका प्रदेश प्रमुख संघको छलफलमा उप प्रधानमन्त्री खड्काले भूकम्प पछिको पुनर्निर्माण पछिको कामका लागि स्रोतको कमी नरहेको बताउनु भयो उहाँले भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क आउने बित्तिकै पुनर्निर्माणको काम सुरु गरिने बताउनु भएको छ उहाँले भूकम्पमा क्षति भएका विद्यालय स्वास्थ्य संस्था र अन्य सार्वजनिक संरचनाको अस्थायी र स्थायी संरचना सङ्घ सरकारले निर्माण गर्ने गरेर तयारी भइरहेको बताउनु भएको छ कार्यक्रममा प्रदेश सरकारका मन्त्री सचिव सुरक्षा अङ्गका प्रमुख लगायतको सहभागिता रहेको थियो सञ्चार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्न कानुन बनाइसकेको बताउनु भएको छ माओवादी केन्द्रले सुरु गरेको पार्टीको वेबसाइट उद्घाटन कार्यक्रममा उहाँले पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरेको बताउनु भएको छ मन्त्री शर्माले भन्नुभयो सूचना र प्रविधिको हामीले अहिले जुन ढङ्गले सकारात्मक पक्षहरूको चर्चा गरिरहेका छौँ यहाँ केही नकारात्मक पक्षहरू पनि छन् नेपाली समाज हाम्रो सामाजिक सद्भाव र पारिवारिक संरचनालाई कस्तो खालको असर परिरहेको छ भन्ने चुनौती पनि हाम्रो सामु छ भर्खर मात्र मन्त्री परिषदको बैठकबाट सामाजिक सञ्जाल जसले हाम्रो पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्याको रूपमा पैदा भएको थियो टिकटकको माध्यमबाट हामीले त्यसलाई रोक्ने निर्णय गरेका छौँ अरू सामाजिक सञ्जाल पनि नियमन गर्न कानुन बनाइसकेका छौँ निर्देशिका जारी भइरहेको छ उहाँको भनाइ छ सरकारले मात्रै नभएर पार्टीले पनि सूचना र प्रविधिको क्षेत्रलाई सही ढङ्गले प्रयोगमा अगाडि बढाएको उहाँले बताउनु भएको छ सभामुख देवराज घिमिरेले संसद र समितिका काम कारवाही अतिरिक्त समयमा सञ्चालन गर्नका लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको बताउनु भएको छ संसदीय समितिका सभापतिहरूसँग समितिको काम कारवाहीलाई अगाडि बढाउने बारेमा सिंहदरबारमा छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले संसद र संसदीय समितिको बैठक कार्यालय समयमै राख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आग्रह भएको बताउनु भएको छ उहाँले नियमित समय बाहेक बैठक राख्दा कर्मचारीलाई अतिरिक्त सुविधा नदिएको गुनासो कर्मचारीले गरेको बताउनु भयो उहाँले विगतमा संसदलाई विभिन्न विदेशी एवं दात्री निकायहरूबाट सहयोग प्राप्त हुने भए पनि पछिल्लो समय सहयोग गर्दै गएको र कतिपय सहयोग नेपालका लागि उपयुक्त नभएकाले पनि कम बन्दै गएको बताउनु भएको छ उहाँले संसदीय गतिविधि अगाडि बढाउन आर्थिक पाटोलाई अर्थमन्त्री डाक्टर महतले नियन्त्रण गर्नु भएको उल्लेख गर्नुभयो बजेटको अभावमा सभा प्रभावकारी हुन नसकेको र सरकारले संसदलाई चलायमान र प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गर्नुपर्ने बताउनु भयो सभा घिमिरेले विगतका बैठकमा कर्मचारीलाई अतिरिक्त समयको भत्ता दिन नसकेको भन्दै यसलाई व्यवस्थित नगर्ने हो भने संसद र संसदीय समिति चल्न कठिन रहेको पनि बताउनु भएको छ सभामुख घिमिरीले संसद समितिहरूमा विषयने र कार्यक्षेत्र स्पष्ट नहुने समस्या रहेको भन्दै आवश्यक समिति कार्यक्षिपतिले समन्वय गर्नुपर्ने बताउनु भयो उहाँले कार्यक्षेत्र र विषयवस्तुमा समस्या भई छलफल गरी समाधान गर्नुपर्नेमा सोच्न समितिका सभापतिहरूलाई निर्देशन समेत दिनुभएको छ किमिरे समिति बनेको पाँच महिना बितिसक्दा समेत समितिको कार्यक्षेत्र स्पष्ट नभएकोमा आपसी समन्वय गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भयो उप सभामुख इन्दिरा राणाले महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्नका लागि आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ ललितपुरमा आयोजित महिला तथा बालिका विरुद्ध हुने हिंसा रोक्न लगानी कार्यक्रममा बोल्दै उहाँले महिलाहरूलाई उहाँले महिला महिलाहरूको बीचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो उहाँले महिलाहरूलाई निर्वाचनमा लड्नका लागि बजेट नै छुट्याउनु पर्ने बताउनु भएको छ उहाँले महिला सांसदहरू धेरै समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएको बताउँदै समानुपातिक सांसदहरूलाई होच्याउने काम भएको बताउनु अनि महिलाहरूलाई राजनीतिको निर्णायक ठाउँमा पुर्याउनु पर्ने पनि बताउनु भएको छ उपसभामुख राणाले महिलाहरूलाई विश्वविद्यालय तहसम्म निशुल्क पढ्ने व्यवस्था मिलाउनु पर्ने बताउनु भयो बालिकाहरूले बिचमै विद्यालय छोड्ने दर बढिरहेको भन्दै उहाँले यसप्रति पनि ध्यान दिनुपर्ने बताउनु भएको छ आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सत्तारूढ गठबन्धन सरकार विघटन हुनुपर्ने बताउनु भएको छ मुलुकलाई सङ्कटबाट निकास दिनका लागि वर्तमान सरकार विघटन गरी अन्तरिम सरकार बनाएर अगाडि बढ्नु नै सही निर्णय हुने उहाँको झिकिर छ काठमाडौँमा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै अध्यक्ष शाहले बिचौलिया र दलालहरूको हिस्साको रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नुको विकल्प नरहेको दोहोऱ्याउनु भयो उहाँले मुलुकमा विद्यमान राजनैतिक राजकतालाई अन्त्य गर्नका लागि राष्ट्रपति प्रणालीमा जानुपर्ने प्रस्ताव समेत गर्नुभयो अध्यक्ष शाहले सरकारले मिटुर म्याजिकको नाममा भ्रष्टाचार घुसखोरीलाई बढावा दिएको लेख गर्दै त्यस विरुद्ध आफ्नो पार्टीले आन्दोलन गर्ने चेतावनी समेत दिनु भएको छ त्यस अवसरमा अध्यक्ष शाहले राजनीतिक दलहरूले जनमतको अपमान गरेको भन्दै आफ्नो पार्टीले जनमत फिर्ता अभियानलाई अगाडि बढाउने घोषणा समेत गर्नु भएको छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले विरोध प्रदर्शन गरेको छ व्यवसाय दुर्गा प्रसाईको नेतृत्वको महाअभियानले विरोध प्रदर्शन गरेको हो धर्म गुरुहरूको अगुवाईमा काठमाडौँ स्थित गौशालामा आन्दोलन भएको छ यसअघि पनि व्यवसाय प्रसाईले ललितपुर स्थित भल्खु र काठमाडौँको सिफल चौरमा विरोध प्रदर्शन गर्नु भएको थियो मक्सर सात गतिदेखि प्रसाईले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ गौशालाको मूल सड़क कब्जा गर्दै आन्दोलन सुरु गरेपछि केही समय नेपाल प्रहरी र प्रसाईका समर्थक बीच झडपको स्थिति सृजना भएको जनाइएको छ गौशालाको मूल सड़क नै कब्जा गरेर प्रदर्शनमा उत्रिएपछि प्रहरीले बल प्रयोग गरेको बताइएको छ रसाईका केही समर्थक पनि पक्राउ परेका छन् प्रदर्शनकारीले ढुङ्गा मुना गर्न थालेपछि प्रहरीले पक्राउ गरेको आन्दोलनकारीर भएको बताइएको छ त्यहाँको स्थिति पनि शान्त जनाइएको छ रसाईको नागरिक बचाउ अभियान अन्तर्गत धर्मगुरु परिवारको आह्वानमा श्रीनिवास आचार्य सहित आन्दोलनमा निस्किएका थिए उनीहरूले सड़कमै सुतेर विरोध जनाएपछि प्रहरीले त्यहाँबाट अटाउन बल प्रयोग गरेको पाँचौं दिनसम्म आइपुग्दा आन्दोलनमा रसाईका समर्थक भने क्रमशः घट्दै गएको जनाइएको छ यसैबीच दुर्गा प्रसाईको नेतृत्वमा गौशालामा भएको प्रदर्शनमा विवादास्पद धर्म गुरु आचार्य श्रीनिवासको पनि उपस्थिति थियो नेतृत्वमा भएको आन्दोलनमा आफ्ना समर्थक सहित सहित उहाँले अभिव्यक्ति अभिव्यक्ति दिनु भएको छ गेरु वस्त्रमा आएर सँगै सडक अवरुद्ध पार्न खोजेपछि प्रहरीले लगत्तै उहाँलाई पक्राउ गरेको छ जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले उहाँलाई पक्राउ गरिएको पुष्टि गर्नुभयो उहाँले भन्नु भिडलाई उग्र बनाएपछि नियन्त्रणमा लिएका छ मक्सर साथमा बल्खुमा शक्ति प्रदर्शन गर्नु भएको थियो त्यस क्रममा उहाँले धार्मिक अतिवादी समूहहरूलाई समेत बोलाउनु भएको थियो विवादास्पद धर्म आचार्य श्रीनिवासले पटक पटक धर्मको विषयमा उत्तेजक अभिव्यक्ति दिँदै आउनु भएको छ उहाँले असोज बाह्रमा जनकपुरमा आयोजित धार्मिक सभामा खुकुरी देखाउँदै दे उत्तेजक भाषण गर्नुभएको थियो त्यस बेलामा पनि उहाँ पक्राउ पर्नु भएको श्रीनिवासले दुई हजार चौरात्तर चैत पच्चिसमा धार्मिक हिंसा भड्काउने उद्देश्यसहित आफैलाई गोली हान्न समेत लगाउनु भएको थियो श्रीनिवास धार्मिक हिंसा भड्काउन कतिसम्म गर्छन् भन्ने दुई हजार चौरात्तर चैत पच्चिसको घटनाले देखाउँछ त्यो बेला उहाँले आफैलाई गोली हान्न लगाउनु भएको थियो जिल्ला प्रहरी कार्यालय मोरङमा त्यसबेला खटिनुभएका एक अधिकृतका अनुसार त्यस दिन आफूलाई युवा सन्त बताउने श्रीनिवास आचार्य बिहान दुई बजे शौचालय निस्किनु भएको थियो त्यही क्रममा उहाँले आफूलाई गोली हान्न लगाएको जनाइएको छ झापाको मृतमोड एक स्थित इकम कलेजमा पूर्व राजा ज्ञानेन्द्र शाहले अनावरण गरेको पृथ्वीनारायण शाहको शालेख सँगैको शिलालेख छ शिलालेखमा ज्ञानेन्द्र शाहलाई श्री पाँच महाराज धिराज भनेर उल्लेख गरिएपछि विवाद भएको थियो सोही क्रममा शाहले कलेजको पनि उद्घाटन गर्नु भएको थियो विवाद भरेपछि श्री पाँच लेखको शिलालेख हटाएर अर्को बनाउन अर्डर गरिएको कलेजका संस्थापक अध्यक्ष एवं सी आलोक कार्कीले जानकारी दिनुभयो नेपाल सरकारको नीति नियम बमोजिम दर्ता दर्तावाई सञ्चालनमा रहेको इकमले राजतन्त्रको अन्त्य भएको पन्ध्र वर्षपछि शिलालेखमा श्री पाँच महाराज धिराज वीर विक्रम शाह लेखेको भन्दै विरोध थियो कलेजले राजतन्त्रकै हला दिने गरी शिलालेख बनाएर पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा उद्घाटन गरेको भने वीरतामोडका मेयर लगायत जनप्रतिनिधि कार्यक्रममा आएका थिएनन् कलेजले पूर्व राजाको सचिवालयबाट प्राप्त फर्म्याट अनुसार शिलालेख तयार गरिएको बताएको थियो झापाका सिडिओ शिवराम पोखरेलले हुँदै नभएको पद लेख्न पाइने भन्दै तत्कालै मेटाउन लगाइने बताउनु भएको थियो सार्वजनिक कार्यक्रममा निकै कम देखिने फरक छविका बुद्धिजीवी हुनुहुन्छ सौरभ उहाँ भेला बखत टेलिभिजन अन्तर्वार्तामा झुल्किने गर्नुहुन्छ र तरङ्ग ल्याउने ख्यालका अभिव्यक्ति दिनुहुन्छ उहाँका अभिव्यक्ति विचारहरूलाई पछ्याउने र चाख मानेर सुन्ने जमात देशमा ठुलै छ काठमाडौँमा आइतबार नागरिक आवाज शीर्षकमा एउटा कार्यक्रम आयोजना गरियो जसमा राष्ट्रवादी धारका केही बुद्धिजीवीहरू बिच सौरभ प्रकट हुनुभयो आफ्नो स्वभाव विपरीत उहाँले आक्रमक भाषण समेत गर्नुभयो दुर्गा प्रसायले गणतन्त्रको विरोधमा काठमाडौँमा भिड उडाले पछिको परिस्थितिलाई सौरभले आफ्नो ढङ्गले विश्लेषण गर्नु भएको थियो उहाँ प्रसाईको समर्थनमा स्पष्ट खोल्नु आन्दोलनले नेता जन्माउने भन्दै सौरभले प्रसाईको व्यक्तिगत कमजोरीलाई उछालेर उहाँप्रति शङ्का उपशङ्का गर्न नहुने धारणा व्यक्त गर्नुभयो यति मात्र होइन उहाँले राज संस्था पुनस्थापना पक्षमा स्पष्ट झुका पनि देखाउनु भयो यस्तो कानुनी व्यवस्था होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकुन् ज्ञानेन्द्र पारस खोजेको होइन हृदयन्द्र भए पनि हुन्छ सौरभले भन्नुभयो उहाँले भन्नु हामी किन मिल्न सकेनौँ भन्ने सवालमा मेरो सुरुदेखिकै प्रश्न के हो भने कोठामा बसेर कोठा कोठाई गफ गर्ने हो युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ म त्यस सामेल हुन्न अरू मस्यता किन मिल्न आएनन् मलाई मतलब छैन तर म मिल्न जान्न किनभने कोठामा कुरा गरेर काम छैन बरु गाउँमा गएर काउली खेती गरेर बसौँ कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु आज कोही मान्छे सडकमा गयौँ त्यसैले मैले भनेको हो अब सडकमा जाउँ ल आउनुहोस् मिल्न अहिले प्रसाईको ब्याकग्राउन्ड के हो कसो हो यहाँ हो त्यहाँ हो, हो मलाई मतलब छैन गिरिजाको पछाडि के थिएन बिपीको पछाडि महेन्द्रको पछाडि के थिएन नेपालका अहिले भएका प्रधानमन्त्रीको पछाडि के छैन कसको पछाडि के छैन त्यसैले व्यक्तिगत कुरा गरेर हुँदैन सडकमा सार्वजनिक रूपमा जे आएको छ त्यही मान्ने हो उहाँको छ उसले बिस लाख मिना घट्नुपर्छ भन्दा म मा गलत मान्दिनँ दुई दुई पटक जर्मनीले नेपाललाई दिएको ऋण र माफी गरेको होइन देशको ऋण माफी हुन्छ जनताको ऋण माफी हुन सक्दैन कुनै त्यो कुनै गलत कुरा होइन माफी हुन्छ उहाँको नाइछ साउदर्न अमेरिकाका ब्याङ्कहरू डुबी अमेरिकाले तिन बिलियन डलर छापेर दियो ब्याङ्कहरूलाई त्यो मिना बराबर होइन त्यसैले त्यो कुरा होइन व्यक्तिगत कुरा नगरौँ को मान्छे सडकमा आएको छ त्यो मुख्य कुरा हो उहाँको छ अहिले कुरा के भयो भन्दा नेपालमा प्रतिपक्ष नै भएन देशमा प्रतिपक्ष चाहिन्छ हामीले संसदीय व्यवस्था चाहेकै हो तर अपोजिसन भएन माथिका तीन दल मिले स्वतन्त्र भन्ने शब्दलाई भजाएर र पार्टी खडा गरे आज उनीहरूलाई हाम फालेर सरकारमा जान हतार भएको छ गृह नपाए पनि हुन्छ भन्ने भइसकेका छ उहाँको भनाइ छ राप्रपा र स्वतन्त्र मात्र मिलेर हुँदैन एमाले पनि मिल्नुपर्छ एमाले सुन काण्डमा मिलेको छ ललिता निवास काण्डमा पनि मिलेको छ सत्तामा उनीहरू भर्सा छन् प्रतिपक्ष खाइदिए त्यसैले जनता सडकमा आउनु पर्यो उहाँको भनाइ छ पैसाको कुरा गर्नुहुन्छ आठ दस वर्ष अघि इन्डियामा अस्सी जना भारतीयको स्विस ब्याङ्कमा खाता थियो एउटा अकाउन्ट खोल्न दस करोड डलर लाग्छ नेपालको मोटामोटी क्यालकुलेसन जुन विदेशीले गरेको हो तिन हजारको खाता छ लगभग एक करोड मान्छे सिधै वा अप्रत्यक्ष नेपालको राजनीतिमा संलग्न छन् पचासी लाख जति जनता देश बाहिर होलान् बाँकी एक करोड स्वतन्त्र मान्छेको काँधमाथि पोलिटिकल्ली मोबिलाइज प्यारासाइट पस्या छ पब्लिक पूर्ण रूपमा राजनीतिकरण भएको छ राजाको एउटा कुरा गरौँ कसैले के शब्द भन्नुहुन्छ कसैले के शब्द कति मान्छेको कुरा चाहिँ सुन्न चाहिँ मैले अब दुई महिनामा राजा नारायण नारायणी पस्छन् भनेर अन्तर्वार्तामा सुनिएको जब एकपटक बोलेको कुरा पुरा हुँदैन पचास पटक त्यही कुरा बोल्ने त्यस्तो मान्छेको कुरा मैले किन सुन्ने युट्युबरले पनि ध्यान दिनु होला आफ्नो र भनेर नचाहिँदो भएन तपाईँको कर्तव्य छैन देशप्रति नभएको कुरा नभएको हेडलाइन हालिदिने टिआरपी काम दरबारको कुरा गरौँ हामीले वास्तवमा खोजेको मेरो व्यक्तिगत इच्छाको कुरा गर्नुहुन्छ भने हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस् चाहेको कुरा त्यति हो ज्ञानेन्द्र पारसको कुरा खोज्या होइन हृदयन्द्र भए पनि हुन्छ हिजो कम्बोडियामा रणरले सिंहानु पछि सिंहानुकपछि म राजा हुन्न भनेपछि न सियामुनि फ्रान्सबाट कम्बोडिया लगेर राजा बनाएको अनि बेबे किङ कुरा आउँदा बेबे किङ अपन माइ डेड बडी भन्ने गलत कुरा भएको छैन भएको छ हामीले त एउटा संस्थाको कुरा गरिह भए पनि भयो मल्ल भए पनि भयो लिचि भए पनि भयो जे भए पनि भयो इन्स्टिच्युसनको कुरा गरेको हामीले उहाँको भनाइ छ नेपाल पुरै अस्तव्यस्ततामा छ हामी नागरिकको भूल के हो भने तिस वर्ष जेलनेलेल खाएका सङ्घर्ष गरेका बन्दुक बोकेका जान फालेर लडेका मान्छेहरूसँग देश बनाउने योजना होला भनेर हामीले ठान्यौँ तर वास्तवमा यिनीहरूसँग केही पनि रहेनछ यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हुन् कुनै पनि योजना छैन बाँधार र खोकुरको चलाप पौडिन सिक्नै पर्दैन यिनीहरूलाई घुस खान सिक्न पर्दैन यिनीहरूले जानेको यति हो त्यही घर छन् अरू जानेकै छैन थाहै छैन उहाँको भनाइ छ मलाई जे जानकारी आएको छ सात गते तिन बजीतिर ठुलो स्तरमा मिटिङ बस्यो त्यो वास्तवमा पारिको देश होइन धेरै परका देशहरूका टिम डराएको स्थिति थियो डराएकै छन् तर सडकमा मान्छे घटे मान्छे बढेपछि भाग्ने स्थिति भएको छ कुनै पनि हालतमा यसलाई सिद्ध्याउने भन्ने योजना छ केही सिप लागेन भने यो मुभमेन्टको लिडरलाई ब्याङ्क डिफल्टरको रूपमा हाल्ने भन्ने छ लेट देम डु इट गरे हुन्छ केही फरक पर्दैन अरू डिफल्टरको कुरा पनि उठ्ला एकजनालाई हालेपछि अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ अरू पनि थुप्रै छन् उहाँको भनाइ छ अहिले एउटा व्यक्तिको के कमजोरी छ के बोल्छ कस्तो बोल्छ व्यक्तिगत कुरा बोल्छ कि यो कुरा त्यो कुरा बोल्छ कि भन्ने तपसिलका कुरा लिएर शङ्का उपशङ्का गरेर होइन आन्दोलनले मान्छे जन्माउने हो संसारभरका सबै नेताका व्यक्तिगत कमजोरी छन् जर्ज वासिङटनले आफ्नो जीवनभरि तलब लिएनन् राष्ट्रपति हुँदा तर तलब नलिए बापत जति भत्ता पाउँथे त्यो तलबभन्दा बढी आउँथ्यो भन्ने अहिलेको फाइन्ड आउट छ भने त्यस कस्तो हुन्छ सबैको पछाडि फल्ट हुन्छ त्यो कुरा गर्नु हुँदैन उहाँको भनाइ छ साँच्चै कुरा गर्दा एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोलिया हो अहिले नागरिक समाज भनिएको छ त्यो उनीहरूले नै बनाएको म नागरिक समाज भन्दिनँ नागरिक ना, ना, प्रतिपक्ष भन्छु नागरिक समाज भनेको धेरै घिनलाग्दो शब्द भइसक्यो यसमा ठेकेदारहरू धेरै छन् ओपनली पैसा आउँछ कहाँबाट कसरी आउँछ थाहा भएकै कुरा हो उहाँको भनाइ छ हिजो इन्सेकका मान्छेले हल्यान्डमा गएर त्यहाँको स्पिकरलाई प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिनु भनेर भनेको हो आज उनीहरूले त्यो कुरा भनिरहन मिल्दैन नेपाल को कार्पेट डुबाउने पनि उनीहरू नै हो उहाँको भनाइ चाहिँ नेसनल इन्टरनेसनलमा पचास लाख आउने पैँतालिस लाख सिभिललाई पठाउनु पर्ने पाँच लाख आफूले पाउने भनेर पाउने भएर नेपालको कार्पेट सकियो जानी जानी सबै कुरा भएको छ वस्त्र लगाएर भडुवा मानव अधिकारवादी भएर हिँड्या छन् पचास लाखमा पैँतालिस लाख उसैले ट्रान्सफर गरेको अहिले हामी एउटा ठाउँमा पुगेका छौँ चुप लागेर बस्दैनौँ तर सडकमै जान्छन् भनेर आशा नगर्नुहोस् त्यो हाम्रो नेचर होइन हामीलाई पदको पछाडि लाग्नु परेको छैन त्यो अब्जेक्टिभ होइन होइन भने उहिले पार्टी जोइन गर्ने थिए कमसेकम कम का मान्छे सुखी सम्पन्न हुन् सबैभन्दा ठुलो कुरा कम हो, लागी लागी मा को को के हो भने कमसेकम इन्टरनेसनल एरियामा नेपालीले टाउको ठाडो गर्न सकुन् त्यो मात्रै हाम्रो उद्देश्य हो त्यसैका लागि लागे हो त्यसैका लागि मिल्या छौँ मिल्छौँ धन्दा नमान्नुहोस् उहाँको भनाइरहेको छ दर्शक मानभाव राज संस्थाको समर्थनमा खोल्दै सौरभको प्रस्ताव ज्ञानेन्द्र पारस खोजेको होइन हृदयन्द्र भए पनि हुन्छ हामीले चाहेको यति हो कि हाम्रो राष्ट्र प्रमुख विदेशले तोक्न नसकुन् भन्ने जुन खालको विश्लेषण छ यसप्रति तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई के लाग्छ कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला down. नागरिक केन्द्रित राज्य व्यवस्था स्थापनाका लागि भन्दै नागरिक पहिलो अभियानको घोषणा गरिएको छ काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नागरिक पहिलो अभियानको घोषणा गरिएको हो आजसम्म राजनीति र राज्यको केन्द्रमा शासकहरू भएको र राजनीतिलाई सत्ता प्राप्तिको रूपमा मात्रै लिइएको भन्दै राजनीतिको केन्द्रमा नागरिकहरूलाई स्थापित गराउनका लागि अभियानको थालनी गरिएको जनाइएको छ कार्यक्रममा बोल्दै नागरिक पहिलो अभियानका अभियन्ता केशव दालले आफूहरूको राजनीतिमा नागरिक पहिलो हुनुपर्छ भन्ने सिद्धान्तलाई स्थापित गरेर मात्रै देशको समस्याहरूको समाधान हुने विश्वासका साथ अभियानको घोषणा गरिएको बताउनु भयो नागरिक केन्द्रित राज्य नागरिक केन्द्रित अर्थव्यवस्था नागरिक केन्द्रित सामाजिक आर्थिक प्रबन्ध र नागरिक केन्द्रित विधि सम्बन्ध अभियानको केन्द्रीय दृष्टिबिन्दु भएको स्पष्ट पार्नुभयो उहाँले वर्तमान राजनैतिक सङ्कट समाधानका लागि राजनैतिक पुनर्गठन आवश्यक रहेको उल्लेख गर्दै राजनीति विचार संरचना एजेन्डा र रा राजनैतिक संस्कृतिहरूको पुनर्गठनमा नागरिक पहिलो बन्ने अवधारणा स्थापित हुनुपर्ने बताउनु भएको छ उहाँले सो अभियान एक स्वतन्त्र नागरिक अभियान भएको बताउनु भयो अभियानले अभियानमा सामेल भई देशको सार्वभौम सत्ताको रक्षा सुशासन समावेशिता सामाजिक न्याय आर्थिक विकास समृद्धि र सहभागितामूलक लोकतन्त्रलाई संस्थागत गर्ने अभियानमा योगदान गर्न सबैमा अपिल समेत गरेको छ सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्न निजी क्षेत्रले सरकारसँग माग गरेको छैटौँ चा। सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै निजी क्षेत्रले सरकारसँग यस्तो माग गरेको निजी क्षेत्रले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा देखिएको मन्दीलाई चलायमान बनाउन उक्त लगानी महत्त्वपूर्ण बन्ने उल्लेख गरेका छन् निजी क्षेत्रका तीन छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले वर्तमान अर्थतन्त्रमा आएको समस्या समाधानका लागि सामाजिक सुरक्षा कोषमा जम्मा भएको पैँतालिस अर्बभन्दा बढी रकम उत्पादन रोजगारी र पूर्वाधार परियोजनाहरूमा लगानी गर्न आवश्यक रहेको बताएका हुन् तीन अध्यक्षले सरकारले सामाजिक सुरक्षा कोष जस्ता रकम सङ्कलन हुने कोषहरूको सम्पूर्ण को रकम उत्पादनमूलक क्षेत्रमा लगानी भए अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने उल्लेख गरेका छन् उनीहरूले सरकारले सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी लगाउन पाउने गरी कार्यविधि परिमार्जन गर्न समेत माग गरेका छन् उनीहरूले सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकमलाई ब्याङ्कमा राखेर ब्याज खाने भन्दा पनि उत्पादनशील क्षेत्रमा लगानी गरी अर्थतन्त्रलाई गति दिन सक्नुपर्ने बताएका हुन् कार्यक्रममा बोल्दै नेपाल ढकालले सामाजिक उत्पादनमा लगानी गर्न सके मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भयो उहाँले कोषमा जम्मा भएको रकम उत्पादनशील क्षेत्र र पूर्वाधारमा लगानी गर्ने कार्यविधि नभएको भन्दै ब्याङ्कमा राखेर ब्याज कानुन उत्पादन रोजगारी पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी कार्यविधि परिमार्जन गर्न सुझाव दिनुभयो उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्यलाई नियमित गराउन सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले पनि यस्तै धारणा व्यक्त गर्नुभयो अग्रवालले पनि सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकमलाई उत्पादनशील क्षेत्र र पूर्वाधारमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले पनि सरकारले कोषमा सङ्कलन भएको रकम ब्याङ्कमा राखेर ब्याज कमाउने भन्दा मुलुकको अर्थतन्त्रको सूचक नकारात्मक भएको अवस्थामा देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गर्ने उद्योगमा जलविद्युत परियोजनामा लगायतका क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ ट्रेड युनियनहरूको छात्र संगठन संयुक्त ट्रेड युनियन महासङ्घ नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष विनोद श्रेष्ठले पनि सरकारले कोषमा आबद्ध भएका नौ लाखलाई निरन्तरता दिन सक्नुपर्ने चुनौती रहेको बताउनु भएको छ पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास बैङ्क स्थापना गर्न सरकारलाई सुझाव दिनुभएको छ बागमती प्रदेश सरकारले काठमाडौँमा आयोजना गरेको औद्योगिक व्यवसाय ऐन परिमार्जन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले सो बैङ्क स्थापना गरेर मात्रै घरेलु तथा साना उद्योग व्यवसाय लगानीका ला लागि कर्जा प्रवाह गर्न सकिने बताउनु भयो उहाँले संविधानमै दोहोरो कर प्रणालीको व्यवस्था गरेकाले त्यसलाई पनि सच्याउन सरकारको ध्यान आकर्षण गराउनु भयो पूर्व अर्थ सचिव ढुङ्गनाले घरेलु तथा साना उद्योग सम्बन्धी ऐनमा धेरै अस्पष्टताहरू रहेकाले यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता

सिंहको गुनासो अध्यक्ष सिंहले सरकारी संस्थाहरूले घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेका वस्तुहरू बिस प्रतिशतसम्म खरिद गर्ने सहमति पनि कार्यान्वयन गर्न सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ निर्वाचन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ मक्सुर बिस र एक्काइस गते सम्मेलन गर्न लागि निर्वाचन आयोगले जनाएको छ एसिया तथा प्रशान्त क्षेत्रका चालिस देशका निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख तथा प्रतिनिधि नागरिक समाज र निर्वाचनका विभिन्न आयाममा क्रियाशील गैर नाफामूलक तथा प्रागिक संघ संस्थाका दुई सय जनाभन्दा बढी प्रतिनिधि सहभागी हुनेछन् एसियाका निर्वाचन व्यवस्थापन निकाय र सम्बद्ध सरोकारवाला निकायका उच्च स्तरीय प्रतिनिधिको सहभागिता हुने गरी निर्वाचन आयोग नेपाल र स्वतन्त्र निर्वाचनका लागि एसियाली नेटवर्कको संयुक्त आयोजनामा दुई दिने एसियाली निर्वाचन सरकार मञ्च AES Epcorn छैठौँ संस्करण आयो जनाउन लागेको आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो उहाँका अनुसार सम्मेलनको मुख्य नारा दिगु लोकतन्त्रको निर्माण निर्वाचनको चुनौती र अवसरको सम्बोधन रहेको छ सम्मेलनको उद्घाटन अक्षर बिस कति उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्नुहुनेछ भने समापन एक्काइस कति परराष्ट्र मन्त्री एनपी साउदले गर्नुहुनेछ सम्मेलनमा नेपाल लगायतका अन्य मुलुकका विज्ञ व्यक्तिबाट सातवटा विषयमा केन्द्रित रह एक्काइसवटा कार्यपत्र प्रस्तुत हुनेछ दुई दिने सम्मेलनबाट निर्वाचन सुधार मार्फत लोकतन्त्रलाई सुदृढ गर्न र निर्वाचनको अखण्डतालाई प्रवर्धन गर्न काठमाडौँ

सिख धर्मका विशेष गुरु गुरुमध्येका प्रथम गुरु नानकको जन्म जयन्ती मनाइएको छ यस अवसरमा ललितपुरको कुपणौलसित गुरुद्वारामा विशेष उत्सव मनाइएको हो उत्सवमा सिख धर्मावलम्बी भेला भए भनी भजन कीर्तन गरियो गुरुद्वारा प्रमुख सरदार प्रथम सिंहका अनुसार गुरु नानकको जन्म जयन्तीको उत्सवमा सबै धर्मावलम्बी गुरुद्वारामा भेला भएका थिए यस अवसरमा भण्डारा सामूहिक भोजनको व्यवस्था पनि गरिएको थियो हामी जहिलेदेखि नेपाल आयौँ यसरी नै गुरु नानक जयन्ती मनाउँदै आएका छौँ उहाँले भन्नुभयो धर्मले शान्तिको सन्देश दिन्छ हामीले सबै हामीले सबै समुदायसँग मिलेर यो सन्देश दिएका छौँ यहाँ सिख मात्र आएनन् आसपासका अरू समुदाय पनि आए गुरु नानक जयन्तीलाई गुरु पर्व पनि भनिन्छ संसारभरका सिखले श्रद्धाका साथ मनाउने गुरु पर्वका लागि गुरुद्वारामा भण्डारा लगाउन सहयोगहरू पठाउने गरेको जानकारी उहाँले दिनुभयो कार्तिक पूर्णिमाको दिन गुरु नानकको जन्म भएको मानिन्छ दैनिक पूजाआजाको पवित्र स्थल गुरुद्वारामा प्रभात फेरि गुरुको महिमा वर्णन गरिएको थियो रात्रिकालीन भजन रहरास साहिब पाठ पनि गुरुद्वारामा गरिएको थियो कार्तिक पूर्णिमाको अवसरमा सिराहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला भएको छ कार्तिक पूर्णिमाका अवसरमा गरिने कमला स्नानको परम्पराका बीच भक्तजनहरू आकर्षित गर्ने गर्छ शुक्ल पूर्णिमाका दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका आधार प्रत्येक वर्ष भूत मेला लाग्ने गरेको छ पछिल्लो समय यी परम्परालाई कतिपयले अन्धविश्वासको रूपमा समेत परिभाषित गर्दै आएका छन् मेलाको अवसरमा सिराहा धनुषा मौतरी सप्तरी उदयपुर र सीमावर्ती भारतको मधुबनी दरभङ्गा समस्तीपुर लगायतका जिल्लाका लाखौँ मानिस कमला नदीमा स्नान गर्न आउने गरेका छन् हामी

पहिलादेखिमा सर्वसाधारणको विश्वासको रूपमा लोक आस्था मैथिलीका साहित्यकार डाक्टर कारण चुनामुनामा विश्वास गर्ने महिला पुरुषहरूले नै यो परम्परा धान्दै आइरहेको कतिपयको भनाइ छ घर परिवारका कुनै सदस्यलाई हानि नोक्सानी वा भूतप्रेतले छोयो भन्ने जानकारी कमला स्ना व्यक्ति मार्फत देउताले दिने तथा रक्षा समेत गर्ने गरेको जनविश्वास सिद्धि प्राप्त गर्न घाट भसपिटा सारस्वर चतरी कल्याणपुर भेडिया सँगै छिमेकी जिल्ला धनुषाको सघारा टरिया लकडलगाद कमला नदी छेउमा विभिन्न स्थानमा स्नान गर्ने लाखौँ श्रद्धालुहरूको घुइँचो लागेको जनाइएको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले डिजिटल रूपमा हुने गाली भई क्षेत्रीय माननी गम्भीर रूपमा बढेको बताउनु भएको छ डिजिटल राइटको नाममा डिजिटल हिंसा बढ्दा राज्य प्रविधि रा र कानुन बीच असन्तुलन देखिएको आएको भनाइरहेको छ अहिलेको जमाना डिजिटल राइटको जमाना त्यसले डिजिटल हिंसा जोखिम धेरै बढाएको छ व्यक्तिगत गोपनीयता अहिले बढी जोखिममा छ यसमा राज्य प्रविधि र कानुनको बीचमा हलचल मचिएको छ सन्तुलन हुन सकेको छैन संस्थाहरूले पनि व्यक्तिगत गोपनीयतालाई दखल दिने गरी प्रविधिको नाउँमा हस्तक्षेप गर्न पाइँदैन श्रेष्ठले भन्नुभएको छ सोमबार सोह्र दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत यौन हिंसाबाट बचेकाहरूको गोपनीयता कायम राख्न काठमाडौँमा आयोजित मिडिया अभिमुखीकरण कार्यक्रममा श्रेष्ठले यौन हिंसा पीड़ितका समाचार प्रकाशन प्रसारण गर्दा पीड़ित र तिनका परिवारको गोपनीयता भङ्ग हुन नदिने नदिन निकै चनाक हुनु पर्नेमा जोड दिनुभयो मिडियाले जवाबदेता नदेखाउँदा यौन हिंसामा परेका महिलाहरू झन् पीडित बन्दै गरेको र पीडितको लागि राज्य संयन्त्र ऐन कानुन कार्यान्वयनमा गम्भीर नहुँदा हिंसा पीड़ितहरूका लागि असहज भएको तथा मिडियाको पनि जवाबदेता कम हुँदै गएको उहाँको भनाइरहेको छ अनि हिंसा पीड़ितको समाचार प्रकाशन प्रसारण गर्दा पीडितको नाम न राख्ने फोटो नदेखाउने गरेको अस मिडियाले गर्दै आए पनि पीडितको परिवारजन तथा स्थानको नाम उल्लेख गरिदिँदा त्यसले गोपनीयता हुने बताउनु भएको छ गोपनीय न्याय माग्दा लेखिएका समाचार संवेदनशील र लामो समय असर पार्ने प्रवृत्तिको हुने हुँदा प्रकाशन गर्दा पीडितलाई फकाएर भन्दा सबै कुराको जानकारी गराएर उसको स्वीकृति लिएर मात्रै समाचार दिनुपर्ने उहाँको भनाइरहेको छ पीडित कसैको परिचय उल्लेख गर्न मिल्दैन कुनै बहादुर महिला हुन सक्छन् उसले म न्याय माग्दैछु म माथि भएको हिंसामा टटेर लाग्ने न्यायका लागि लड्न सक्छु र लडेर देखाउँछु भने

अन्त छैन उहाँको छ युरोप अमेरिकामा मिडियामा अरूको गोपनीयता वा गाली लेखिएको कुरालाई लिएर ले कानुनी उपचार खोजे लेखकले एउटा मुद्दा खेप्न परे पीडितको सुरक्षालाई समेत ध्यानमा दिएर कडा कार्यवाही हुने कानुनी व्यवस्था रहेको उहाँले बताउनुभयो नेपालमा गोपनीयताको हकबारे संविधानमा उल्लेख गरे पनि सोही अनुसारको कानुन बन्न नसक्नु भएका कानुनको पनि एक त नागरिकलाई जानकारी नहुनु र अर्को कानुनी उपचार पाउन कठिन हुनुले यसप्रति राज्य नै गम्भीर नभएको पुष्टि भएको उहाँले बताउनुभयो संविधानमा लेखिएका हकहरू पनि कार्यान्वयन गर्न गराउन राज्य तथा नागरिक टिक्ने तत्पर नहुँदा त्यो सबै कागजमै सीमित रहेको उहाँले धारणा व्यक्त गर्नुभयो काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बनचोरी डाँडा ल्यान्डफिल्ड साइड क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ करिब बाह्र वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक व्यवस्थित प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन उपत्यकाको फोहोर व्यवस्थापनलाई वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा समेत समस्या देखा पर्न थालेको छ त्यहाँका स्थानीयहरूले पनि डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर वस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन् तर सरकारले अहिलेसम्म त्यस्तो कुनै तयारी पाइँदैन नुहाकोटको ओखर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा फोहोर व्यवस्थापनको जिम्मेवारी लिएका सम्बन्धित निकाय र सरकार फोहोर व्यवस्थापन प्रतिको व्यवस्था हुँदा नागरिकहरूले बसोबास छोड्नु पर्ने अवस्था आएको बताएका छन् सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौता कार्यान्वयनमा इमान्दारीका साथ पालना समेत नगरेको स्थानीय डाँडाका स्थानीय प्रकाशिरी सरकारले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा मञ्चरी डाँडाका स्थानीयहरूको स्वास्थ्यमा समस्या आउन थालेको बताउनु भयो उहाँले हरेक वर्ष पाँचदेखि दसजना मानिसहरू र पशुपक्षीहरू समेतको क्यान्सरको कारण मृत्यु हुन थालेको बताउनु भयो उहाँले फोहोरको गन्ध पुग्ने जति स्थानमा खेती समेत हुन छोडेको बताउनु भयो मानिसहरूदेखि पशु पङ्क्षी र खेतीपातीमा समेत विभिन्न रोग लाग्ने प्रकोप नै फैलिएको उहाँको भनाइ छ स्थानीय वार्षिक हेरि फोहोरको दूषित गन्धको हावाका कारण मानिसहरूलाई श्वास प्रश्वासमा समस्या परेको दुःखेसो पग्नुभयो उहाँले फोहोरको गन्धका कारण घरभित्र बसेर खाना खान समेत सक्ने अवस्था नभएको उल्लेख गर्नुभएको छ उहाँले वातावरण प्रभाव मूल्याङ्कन टोलीहरू आएर फोहोरबाट निस्कने मिथिन ग्यासको असरको कारण यो क्षेत्रमा मानिसहरू बस्न नहुने भने पनि सरकारले उचित कदम अहिलेसम्म नचालेको गुनासो गर्नुभएको छ उहाँले शेष डोल र बन्चरी डाँडामा फोहोर विसर्जन गरी सरकारले मानव स्वास्थ्यमाथि खेलवाड गरिरहेको बताउनु भयो त्यस्तै अर्का स्थानीय शिवराम घिमिरीको पनि भनाइ उस्तै छ उहाँले बन्चरी डाँडामा उपत्यकाको फोहोर विसर्जन क्षेत्रका मानिसहरूमा फोहोरको गन्धका कारण मानव स्वास्थ्यमा ठुलो असर पर्दा समेत राज्य मौन बसेको बताउनु भयो उहाँले ओखर पौवा शेष डोल र बन्चरी डाँडा ल्यान्ड क्षेत्र स्थानीयहरूले बाँच्न पाउने अधिकार समेत गुमाएको जस्तो भान भइरहेको उल्लेख गर्नु भएको छ उहाँले उपत्यकाको फोहोर व्यवस्थापन कुन निकायले गर्ने भन्ने नै अन्यल देखिएको पाइएको बताउनु भयो त्यस्तै अर्का स्थानीयवासी नारायण प्रसाद घिमिरेले सरकारले एक घर एक रोजगार दिने भनेर फकाएर भन्छरी डाँडामा उपत्यकाको फोहोर ल्याएर फालेको भन्दै सरकारले बस्तीलाई स्थानान्तरण गर्न आवश्यक रहेको बताउनु भयो उहाँले सोझा जनतालाई ललिपप देखाएर फोहोर झाँ त्यहाँ मोहर भन्ने पनि अहिलेसम्म केही नभएको गुनासो गर्नुभयो उहाँले सरकारले मुआब्जा दिएर बस्दै स्थानान्तरण तत्काल नगरी फोहोर फाल्न बन्द गर्नुपर्ने माग राख्नु भएको छ उहाँले सरकारले जनतालाई फकाएर फोहोर फाल्दा मोहर आउँछ भनेर ताली पिटेर स्वागत गरेका बासिन्दालाई अहिले ल्याए जस्तो भएको दुखेसो गर्नु गरेकालाई काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक हुन नसक्दा समय समयमा फोहोर व्यवस्थापनमा समस्या पनि आउने गरेको छ वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्षमा हुन्छन् शिस ढोल मञ्चरी राणा व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताउनु भएको छ उहाँले अनुसार एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा फोहोर फाल्न पाउने प्रावधानलाई मिचेर बनचरी डाँडा र सिसडोल वासीलाई फोहोरबाट दूषित बनाउने काम गरेको पनि बताउनु भयो सरकारले अठार वर्षदेखि एकै ठाउँमा राखेको मान्छे र फोहोर छुट्याउन आवश्यक रहेको बताउनु भयो उहाँले त्यो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई स्वस्थ राख्न सक्ने वातावरण बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ रातोपुर स्थित एक स्पा सेन्टरमा छापा मारेर प्रहरीले सञ्चालकलाई पक्राउ गरेको छुट ब्युटी स्पाका नाममा लागि उनलाई पक्राउ गरिएको छ त्यहाँबाट तिनजना नाबालिकालाई उद्धार गरेर उनी विरुद्ध अनुसन्धानका लागि अदालतबाट पाँच दिन म्याद लिइएको छ पौडेल विरुद्ध मानव बेचबिखन तथा ओसार प्रसार मुद्दामा कार्यवाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ प्रारम्भिक अनुसन्धानका क्रममा पौडेल गाउँका युवतीहरूलाई आकर्षक कागिर्द दिने भन्दै प्रलोभन देखाएर काममा लगाउने गरेका थिए त्यसक्रममा पुरुषहरूसँग अश्लील क्रियाकलापहरूको भिडियो फोटो आफूसँग सुरक्षित छ भनेर समेत धम्काउने गरेको खुलासा भएको छ काठमाडौँ स्थित नेपाल प्रहरी वृत्त महाराजगञ्जको क्यान्टिनमा बिक्रीका लागि राखिएको मिनरल वाटरको बोतलमा किरा भेटिएको छ किरा भेटिएसँगै पानी उत्पादक कम्पनी ए एन्ड भी एभरेज प्रहरीलाई काठमाडौँ महानगरपालिकाले एक लाख रुपियाँ जरिवाना तिराएको छ क्यान्टिनमा बिक्रीका लागि राखिएको मिनरल वाटरको बोतलमा किरा भेटिएपछि प्रहरीले सो कम्पनी विरुद्ध काठमाडौँ महानगरमा उजुरी समेत दिएको थियो उहाँहरूको निवेदन आमिला परेपछि बोतल सहित चेक जाँच गर्दा माकुरा भेटेका थियौँ त्यसपछि महानगरको अनुगमन समितिले कारवाही गरेको छ बजार अनुगमन समिति निरीक्षण अधिकृत डाक्टर पूजा खनालले भन्नुभएको छ कागेश्वरी मनोवर नगरपालिका छको ठेगाना रहेको ए एन्ड बी वाइबरेज प्रालीलाई महानगरले अब अर्को पटक सोही अवस्था फेला परेमा कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ यस्तै पानी बोतलमा भर्नु अगाडि बोतल अनिवार्य रूपमा निर्मलीकरण गर्नुपर्ने समय समयमा पानीको ल्याब परीक्षण गर्नुपर्ने निर्देशन महानगरपालिकाले दिएको छ प्रालीलाई महानगरले ढुवानीकर्तालाई पनि निर्देशन उपलब्ध गराउन भनेको छ यसअघि पनि महानगरले पानीको जार कम्पनीलाई पटक पटक कारवाही गर्दै आएको छ धावन मार्गमा स्याल देखिएपछि झापाको भद्रपुरमा बुद्ध यरको जहाजले ओभर सुट गर्नु परेको छ चन्द्रगढी विमानस्थलका सूचना अधिकारी किशोर कुमार खत्रीका अनुसार करिब साँझ सात बजे काठमाडौँबाट चन्द्रगढी पुगेको जहाज अवतरणका लागि तयार रहेको समयमा धावन मार्गमा स्याल देखिएको थियो धावन मार्गमा स्याल देखिएसँगै टावरले जहाजलाई अवतरण नगर्न मिस अप्रोचका लागि अनुरोध गरेको थियो सो अनुसार जहाजले ओभर गरेको उहाँले जानकारी दिनुभयो धावन मार्गमा स्याल पसेको पाइएपछि मिस अप्रोच गर्न भनेका थियो उहाँले भन्नुभयो स्याल मात्रै बुद्धले नर्मल अवतरण गर्यो उहाँको भनाइ छ जलाई ओभरसोट गराएसँगै विमानस्थलमा स्याल पाउने काम गरिएको उहाँले बताउनु भयो यो विमानस्थल जङ्गली जनावरको बढी गतिविधि हुने विमानस्थलमा पर्छ काठमाडौँको बबर महलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ सोमबारबाट बबर महल स्थित जिल्ला अदालत अगाडिको सड़कमा भने दस लाख रुपियाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने खालको प्रविधिको क्रसिङ राखिएको छ पोलिकन क्रसिङ भनेर चिनिने यस प्रकारको ट्राफिक लाइट सञ्चालनमा आएको सञ्चालनमा आएसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बटन थिचेपछि पाँच सेकेन्डमा हरियोवती बल्ने र तोकिएको तिस सेकेन्ड भित्र पैदल यात्रुले जेब्रा क्रसिङ गरिसक्नुपर्ने बताउनुभयो उहाँले प्रयोग गर्न नजानेको अवस्थामा दुर्घटना बढ्ने र प्रयोग गर्न जान्दा राम्रो हुने बताउनु भएको छ त्यस्तै बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले अल्पकालीन रूपमा जेब्रा ट्राफिक राखे पनि दीर्घकालीन रूपमा यो हाइवेमा अर्थपूर्ण नहुने बताउनु भएको छ उहाँले यसका लागि जनप्रतिनिधिहरूले अन्डरपास वाई बाटो बनाउने तयारी गरिरहेको बताउनु भएको छ उहाँले आगामी वर्षमा दीर्घकालीन रूपमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ बागलुङको धौलागिरी अस्पतालमा पहिलो पटक एचआइभी संक्रमितले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको छैन आइतबार चौबिस वर्षीय महिलाले शल्यक्रिया मार्फत शिशुलाई जन्म दिएको धौलागिरी अस्पतालले जनाएको छ शिशुको तौल तिन हजार पाँच सय पच्चिस ग्राम रहेको अस्पतालको भनाइ छ शिशुका आमा बुबा दुवै एचआइभी सङ्क्रमित भई एआरटी औषधि सेवन गरिरहेका छन् यसअघि बागलुङका एचआइभी सङ्क्रमित गर्भवतीलाई पोखराको गण्डकी अस्पताल अथवा टेको अस्पताल पठाउने गरिएको थियो एआरटी सेन्टरका प्रमुख प्रदीप आचार्यले अस्पतालमा एचआइभी सङ्क्रमितको उपचार र परामर्श दिँदै आएको बताउनु भयो स्वास्थ्य परीक्षणका क्रममा गर्भमा रहेको शिशुको धडकन बढी भएपछि शल्यक्रिया गरिएको धवलागिरी अस्पतालका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विजय ओझाले जानकारी दिनुभयो शल्यक्रिया मार्फत जन्मिएको शिशुको स्वास्थ्य सामान्य रहेको र एचआइभी सङ्क्रमण नहोस् भनेर तुरुन्तै औषधि समेत चलाउन थालिएको झाको भनाइ छ सङ्क्रमित महिलाले नियमित एचआइभी सङ्क्रमितको औषधि खाँदै आउनु भएको थियो औषधि सेवाले सङ्क्रमितको भाइरल लोड कम हुन्छ ओझाले भन्नुभयो सङ्क्रमित महिलाले बच्चा जन्माउने प्रक्रिया त फरक भएन तर चिकित्सक र स्वास्थ्यकर्मी केही सजग रहनुपर्ने हुन्छ सङ्क्रमित आमाबाट समेत स्वस्थ बच्चा जन्मिने भएकाले एचआइभी सर्ने सम्भावना अत्यन्त न्यून रहे पनि उपचार र हेरचाह भने गर्न आवश्यक हुन्छ जिल्लामा अझै दुईजना एचआइभी सङ्क्रमित गर्भवती रहेको एआरटी सेन्टरका प्रमुख आचार्यले बताउनु भयो विशेषज्ञ सेवाबाट विशिष्टीकृत सेवा प्रदान गर्न थालेको धौलागिरी अस्पतालमा पछिल्लो समय ठुला उपकरण र प्रविधि समेत भित्र्याउँदै भित्राउँदै आइएको छ धौलागिरी अस्पतालमा मात्रै हालै रु दस करोडको सिटी स्क्यान उपकरण भित्र सेवा दिन थालिएको जनाइएको छ अर्घखाँचीको सुपा देउराली मन्दिरले भेटीबाट उठेको रकम भूकम्प पीडितलाई सहयोग गर्ने भएको छ मन्दिर संरक्षण समितिको बैठकले जाजरकोट रुकुम पश्चिमका भूकम्प पीडितका लागि एक लाख एकाउन्न हजार एक रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको मन्दिर संरक्षण समितिका सचिव हरि खनालले बताउनुभयो मन्दिर समितिका अध्यक्ष फर्स बहादुर केसीको अध्यक्षतामा बसेको बैठकले जिल्ला दैविक प्रकोप तथा विपद व्यवस्थापन समितिको खातामा एक लाख एकाउन्न हजार रुपियाँ सहयोग गर्ने निर्णय गरेको जनाइएको छ दुई हजार बहत्तर सालको भूकम्पमा पनि मन्दिरले भेटीबाट एक लाख रुपियाँ सहयोग गरेको थियो पछिल्लो समय सुपा देउराली मन्दिर देशकै प्रमुख धार्मिक तीर्थस्थलको रूपमा विकास भएको छ पूर्वको पशुपतिनाथ भनेर चिनिने झापाको अर्जुनधारा धाममा एकचालिसौँ वार्षिक अनुष्ठान हुने भएको छ बाला चतुर्दशी पर्वका बेला वार्षिक रूपमा गरिने अनुष्ठानमा यस वर्ष श्रीमद् भागवत महापुराण ज्ञान महायाज्ञको आयोजना गरिने भएको छ आगामी मक्षर सत्र गतिदेखि सुरु हुने श्रीमद् भागवत महापुराण ज्ञान महाज्ञ नौ दिनसम्म चल्ने अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गट्टानिधि जानकारी दिनुभएको छ उहाँका अनुसार कार्यक्रमको समापन मक्षर पच्चिस गति बाला चतुर्दशीका दिन हुनेछ सतभी छर्ने दिन बाला चतुर्दशीको अघिल्लो रात जागराम चलन छ गत वर्ष नेपाल भारत भुटान लगायतका देशहरूका करिब तिन लाख भक्तजन जन अर्जुन धारा थिए वार्षिक अनुष्ठानका बेला दैनिक योग शिविर सञ्चालन र पतञ्जलि योगपीठबाट बालकृष्ण आचार्य पनि धाममा आउने अध्यक्षले बताउनु भएको छ अर्जुनधारा जलेश्वर धाम हिन्दू तीर्थस्थलका रूपमा विकसित भइरहेको छ झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर सातमा रहेको अर्जुनधारा जलेश्वर धाम धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकास उन्मुख छ सरकारले सूचीकृत गरेका एक सय पर्यटकीय गन्तको एउटा धाम पनि पर्दछ महाभारत कालमा पाण्डवलाई बाह्र वर्ष वनवास र एक वर्ष गुप्तवास भएका बेलामा राजा विराटका हजारौँ गाईलाई कौरवले हरण गरेका बेला अर्जुनले अर्जुनधारा धाममा पानी निकालेर गाईलाई खुवाएको धार्मिक विश्वास रहेको छ कोशी करिडोर दुई सय बिस किलो वोल्ट केभी प्रसारण लाइन आयोजना अन्तर्गत सङ्खुआ सभाको धर्मदेवी नगरपालिकामा निर्माण गरिएको वसन्तपुर सब स्टेसन सञ्चालनमा आएको छ नेपाल विद्युत प्राधिकरणले समुद्री सतहदेखि दुई हजार चार सय पचास मिटर उचाइमा निर्माण गरेको दुई सय बिस एक सय से बत्तिस सेत्तिस के क्षमताको वसन्तपुर सब स्टेसन आइतबार चार्ज गरी सञ्चालनमा ल्याएको हो आयोजना अन्तर्गत नै सुनसरीको इनरुवा र सङ्खुवा सभाको तुम्लिङ टार तथा बानेश्वर दुई सय बिस के सब स्टेसन गएको वर्षको साउनदेखि नै सञ्चालित छन् सब स्टेशनहरू निर्माणका लागि भारतीय कम्पनी एल

शेयर बजारको परिसूचक नेप्सी फेरि उन्नाइस सय बिन्दु मुनि झरेको छ आइतबार सत्तालिस अङ्कले बढेर उन्नाइस सय सात बिन्दुमा पुगेको शेयर बजार सोमबार भने एघार दशमलव दुई सात अङ्कले घटेको छ सो अङ्कको कि पछि बजारको परिसूचक नेप्सी अठार सय छयानब्बे बिन्दुमा कायम भएको छ सोमबार कारोबार रकम अघिल्लो दिनको तुलनामा खुम्जिएको छ आइतबार दुई अर्ब एक करोड रुपियाँको कारोबार भएकोमा सोमबार एक अर्ब पचहत्तर करोडमा खुम्चियो कुल एकसठी कम्पनीको मूल्य बढ्दा एक सय बहत्तरको घट्यो भने छको स्थिर रह्यो सबै क्षेत्रहरूको तार चढाव सामान्य देखिएको छ कुनै पनि समूहको गिरावट दर एक प्रति त पनि पुग्न सकेको छैन अङ्कका आधारमा ब्याङ्किङ दस विकास ब्याङ्क सात फाइनेन्स तेह्र जलविद्युत सोह्र जीवन बिमा चौरानब्बे उत्पादन चालिस माइक्रोफाइनेन्स निर्जीवन निर्मा चौन र अन्य उपसमूह एक अङ्क घटेका छन् होटल तथा पर्यटन बाह्र र व्यापार उपसमूह समूह दस अङ्क बढेको जनाइएको छ सोमबार अपर संवरको मूल्य सबैभन्दा धेरै दस प्रतिशत बढेको छ अभियान लघुवित्तको सात दशमलव सात माथिल्लो मैलिङ खोला जलविद्युतको सात दशमलव चार शुभम पावरको छ दशमलव एक विशाल कम्पनीको मूल्य छ दशमलव एक माइखोला हाइड्रो पावरको पाँच दशमलव छ रावा इनर्जीको पाँच दशमलव पाँच प्रतिशतले मूल्य त्यस्तै स्वाभिमान लघुवित्तको मूल्य सबैभन्दा धेरै आठ प्रतिशतले घट्यो स्वरोजगार लघुवित्तको पाँच दशमलव एक थ्री स्टार हाइड्रो पावरको तिन दशमलव आठ तथा हिमालयन लघुवित्तको मूल्य तिन दशमलव पाँच प्रतिशत घट्यो कारोबार रकमका आधारमा पनि सोनापुर सिमेन्ट रिलायबल लाइफ इन्सुरेन्स प्रभु ब्याङ्क संस्थापक र शिवम सिमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ अमेरिकी नेतृत्वलाई उजागर गर्ने अपेक्षामा वार्तामा भाग लिएको दुई वर्षपछि दुबईमा हुने पछिल्लो संयुक्त राष्ट्रसङ्घीय जलवायु शिखर सम्मेलन अमेरिकी राष्ट्रपति जो बाइडेनले गुमाउने एक अमेरिकी अधिकारीले बताएका छन् व्यवहार सुरु हुन लागेको कोप अठाइसमा राष्ट्र नेताहरू र पोप फ्रान्सिस सहित करिब सत्तरी हजार मानिस सहभागी हुने अपेक्षा गरिएको छ यो अहिलेसम्म कि सबैभन्दा ठुलो संयुक्त राष्ट्रसङ्घीय जलवायु शिखर सम्मेलन हुन सक्छ राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसका लागि व्हाइट हाउसले जारी गरेको तालिकामा यो सत्ता उनीहरू दुबई जाने उल्लेख छैन बाइडेनको व्यस्ततामा वायु ऊर्जामा अमेरिकी लगानी उजागर गर्नका लागि कोलोराडोको भ्रमण अङ्गोलाका राष्ट्रपतिसँग बैठक र राष्ट्रिय क्रिसमस ट्रीको प्रकाश सामेल रहेको बताइएको छ बाइडेनले यो साता खोप अठाइसमा वा डिसेम्बर बाह्रको वार्ताको अन्त्यको दोस्रो सत्रमा भाग लिने योजना नबनाएको एक अमेरिकी अधिकारीले पुष्टि गरेका छन् दुवैमा एउटा उच्च स्तरको अधिकारीलाई पठाउने वा नपठाउने भन्ने बारेमा बाइडेन प्रशासनले छलफल गरिरहेको राम नछाप्ने शर्तमा त्यो अधिकारीले बताएका हुन् पूर्व विदेश मन्त्री सिनेटर तथा अमेरिकी जलवायु दूत जोन केरीले अमेरिकाका लागि प्रत्येक दिन बैठकको नेतृत्व गर्नेछन् बाइडेनले कोप अठाइसमा भाग नलिने निर्णयको कारणबारे ती अधिकारले केही बताएका छैनन् यद्यपि बाइडेनले एक महिनाभन्दा लामो समयदेखि इजरायल बीचको युद्धमाथि ध्यान केन्द्रित गरिरहेको र अमेरिकी राष्ट्रपति निर्वाचनका लागि एक वर्षभन्दा पनि कम समयमा घरेलु एजेन्डालाई उजागर गर्न खोजिरहेको बताइएको छ समय अमेरिकी राष्ट्रपतिका लागि प्रत्येक कोप शिखर सम्मेलनमा भाग लिने चनल थिएन आफ्ना पूर्ववती डोनाल्ड ट्रम्प पेरिस जलवायु सम्झौताबाट बाहिरिएपछि अमेरिकाले पुनः जलवायुमाथि विश्वव्यापी नेतृत्वको भूमिका निर्वाह गर्ने प्रतिज्ञा गर्नका लागि सन् दुई हजार एक्काइसमा बाइडेनले ग्लास गोको भ्रमण गरेको बताइ छ व्हाइट हाउस जान खोजिरहेका ट्रम्प जलवायुप्रति संशयवादी हुन् र यो कार्य अमेरिकाका लागि अत्यन्त महँगो हुने बताउँछन् राष्ट्रपति बाइडेनले गत वर्ष पुनः इजिप्टको साम अलिकमा कोप सत्ताइसको एउटा छोटो भ्रमण भने गरेको बताइएको छ तथाकथित मुद्रास्पति न्यूनीकरण ऐन र विद्युतीय कार्यका लागि प्रोत्साहन सहित हरित अर्थतन्त्रका लागि अर्बौं डलरको लगानी गर्दै उनले घरेलु स्तरमा जलवायुलाई उच्च प्राथमिकता दिएको बताइएको छ कोप अठाइस शिखर सम्मेलन अघि केरीले आफ्ना चिनिया समकक्षी झी झेन हुआसँग विस्तारित वार्ता गरेका थिए उनीहरूले विश्वका शुला हरित गृह ग्यास उत्सर्जक आ आफ्नो मुलुकले दुबईमा प्रगतिका लागि मिलेर काम गर्ने बाचा गरेको बताइएको छ उत्तर कोरियाले एउटा जासो उपग्रह प्रक्षेपण गरेपछि कोरियालेक्षिणी सिमानामा सेना पठाएको छ प्योङ याङले जासुसी उपग्रह प्रक्षेपण गरेपछि जवाफमा सोलले सीमामा हुने तनावलाई कम गर्ने उद्देश्यले गरिएको सम्झौतालाई आंशिक रूपमा निलम्बन गरेको थियो जवाफमा प्योङ पुनः सम्झौता गर्न बाध्य नहुने चेतावनी दिँदै त्यो सम्झौतालाई पूर्ण रूपमा रद्द गरेको थियो प्योङ भर्खरै सुरक्षा चौकीहरू पुनर्स्थापनाका लागि सहस्त्र कर्मचारी र उपकरणहरू पठाएको एक सैन्य अधिकारीलाई उद्ध गर्दै एएफपीले जनाएको छ उत्तर कोरियाली सैनिकहरूले शुक्रबारदेखि सुरक्षा चौकीको पुनर्निर्माण गरेको देखेको एक सैन्य अधिकारीलाई उद्ध गर्दै युन हब समाचार एजेन्सीले पनि बताएको छ पाँच वर्ष पुरानो सैन्य सम्झौता अन्तर्गत अटाइएका सबै एघार चौकीहरू पुनस्थापना गर्ने अपेक्षा गरिएको छ दक्षिण कोरियाको सेनाले जारी गरेको एउटा तस्विरमा उत्तर कोरियाका चार सैनिकले दुवै देशलाई विभाजन गर्ने असैन्यकृत एउटा क्षेत्रमा कोठाको सुरक्षा चौकी पुनर्निर्माण गरिरहेको देखाइएको छ उत्तर कोरियाको हतियार कार्यक्रमहरूको तीव्र विकासले सोललाई चिन्तित बनाएको छ दक्षिण कोरियाले उत्तर कोरियाको उपग्रह प्रक्षेपणपछि मा को युक्त उत्तर कोरियाको बढ्दो खतरा विरुद्ध सुरक्षित रहन आवश्यक उपाय भएको उसको सेनाले बताएको छ जवाफमा प्युङ दुवै कोरिया बीच सैन्य सीमाङ्कन रेखाको छेउमा थप शक्तिशाली सशस्त्र बल र नयाँ प्रकारको सैन्य हार्डवेयर तैनात गर्ने बताएको छ भएको हप्ता मल्लिगोङ एकको प्रक्षेपण मे र अगस्तमा दुई असफलता पछि आकाशमा सैन्य निगरानी सुरक्षित गर्ने प्युङ्याङको तेस्रो प्रयास थियो विशेषज्ञहरूका अनुसार जासुसी उपग्रहलाई अन्तरिक्ष कक्षमा सफलतापूर्वक स्थापना गरेपछि विशेष गरी दक्षिण कोरिया तथा कुनै पनि सैन्य सङ्घर्षमा महत्वपूर्ण तथ्याङ्क प्राप्त गर्ने दिशामा उत्तर कोरियाको जासुसी जानकारी एकीकृत गर्ने क्षमतामा सुधार हुने बताइएको छ थाइल्यान्डमा एक व्यक्तिले आफ्नै विवाहमा बेहुली सहित चार चारजनालाई गोली हानेका छन् थाइल्यान्डका पूर्व सैनिक तथा पौडी खेलाडी उन्तिस वर्षीय चतुरङ्ग सुकको सुकी आफ्नो विवाहमा आफैलाई गोली हान्नु अघि दुलै चौवालिस वर्षीय कञ्चना पुचुनथुक र अरू तीन तिनजनालाई गोली हानेको प्रहरीलाई गर्दै गरिदिएको हिन्दीले जनाएको छ विवाह समारोह चलिरहेका बेला समारोह छोडेर निस्किएका बेहुला केही बेरमा बन्दुक लिएर आई गोली चलाएको बिबीको खबरमा उल्लेख छ गोली लागेका सबैको ज्यान गएको प्रहरीले बताएको छ गोली चलाउनुको कारण भने खुलेको छैन चतुरङ्गली गएको वर्ष इन्डोनेसियामा भएको एसियन पारा गेम्स पौडीमा रजत पदक जितेका थिए झापालाई एक शून्यले पराजित गर्दै लामले नेपाल सुपर लिग एनएसएलमा पहिलो जित हात पारेको छ प्रतिस्पर्धात्मक खेलमा लामका लागि विदेशी खेलाडी अमाथले सतासिँ मिनटमा गोल गरे त्यसअघि बयासी मिनटमा लामले पाएको पेनाल्टीमा अमाथ गोल गर्न चुकेका थिए यो खेलसँगै दोस्रो संस्करणमा थपिएका तिनवटै नयाँ टोली पहिलो खेलमा पराजित भएका छन् यसअघि पहिलो खेलमा इलाम काठमाडौँ रेजर्ससँग पराजित भएको थियो त्यस्तै अर्को नयाँ टोली बेरगन्ज युनाइटेड आफ्नो पहिलो धनगढी एफसीसँग पराजित भएको थियो झापा पनि आफ्नो पहिलो खेलमा पराजित भएको जनाइएको छ केपी ओली कप टी ट्वेन्टी क्रिकेटमा मध्य प्रदेश विजयी भएको छ पोखरामा भएको खेलमा मध्यसले सुदूरपश्चिम प्रदेशलाई आठ विकेटले पराजित गरेको सुदूरपश्चिमले दिएको उन्साठी रनको सामान्य लक्ष्य मध्य प्रदेशले चार ओभर चार बलको खेलमा दुई विकेट गुमाएर भेट्टाएको मध्य प्रदेशका लागि अनिल शाहले सर्वाधिक पच्चिस रन बनाए भने इमरान शेखले सत्र र पवन सर्राफले चौध रन जोडे सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले दुई विकेट लिए त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा अन्ठाउन्न रन मात्रै बनाएको थियो रोयल नेपाल गल्फ क्लबले मक्सिडको पन्ध्र र गते स्थलको गल्फ टुर्नामेन्ट आयोजना गर्ने भएको छ काठमाडौँमा पत्रकार सम्मेलन गरी क्लबले टुर्नामेन्टको बारेमा जानकारी दिएको पत्रकार सम्मेलनमा गल्फ क्लबका सिई ओ सङ्की छेत्रीले गल्फ खेललाई निरन्तरता दिँदै राम्रोसँग का काम गर्ने हो भने पर्यटकलाई आकर्षित गरेर काम गर्न सकिने विश्वासका साथ टुर्नामेन्ट आयोजना गर्न लागेको बताउनु भयो उहाँले भन्नुभयो गल्फ खेल नेपालमा अलिक कम नै छ हामीले सोचेको जस्तो धेरै छैन यसको छुट्टै खालको विशेषता पनि छ हामीले निरन्तरता दिँदा र पर्यटकहरूलाई पनि यसमा आकर्षित गरेर काम गर्न सक्छौँ उहाँको भनाइ छ यो खुल्ला टुर्नामेन्ट एकाले जहाँबाट जसले पनि सहभागिता जनाउन सक्ने आयोजकको भनाइ छ खेलमा विभिन्न पन्ध्रवटा विधामा पुरस्कार प्रदान गरिने बताइएको छ समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले डक्टर पुण्यम खरबुजाले दिएको प्याङ्क्रियाजको क्यान्सरका कारण र उपचारको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिम समय हेर्नुहोला सबै नेपालीहरू माझ पुरनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला प्याङ्क्रियाज क्यान्सरलाई जटिल क्यान्सर मानिन्छ प्याङक्रियाज एक पाचन अङ्ग हो जसले पाचन रस र हार्मोन उत्पादन गर्छ खाना पचाउन मद्दत गर्ने यो ग्रन्थले पाचन इन्जोयमहरू निकाल्न र रक्त सुगर नियन्त्रण गर्न टिका खेल्छ धेरै रक्षे खाने धुम्रपान गर्ने र मधुमेहको समस्या भएका व्यक्तिलाई प्याङ्क्रियाजको क्यान्सर हुने जोखिम बढी हुन्छ प्याङ्क्रियाजमा लामो समयसम्म सङ्क्रमण भइरहेमा क्यान्सर पनि हुनसक्छ यसका लक्षण के हुन्छन् त प्याङक्रियाजको क्यान्सर भएमा पेट दुख्ने ढाड दुख्ने सर्जिकल जन्डिस हुने धुब्लाउँदै जाने एक महिनामा पाँच केजी जति तौल घट्ने जस्ता लक्षण देखिन्छन् यसको उपचार के छ त प्याङक्रियाज क्यान्सरको सबैभन्दा पहिलो उत्तम उपचार भनेको शल्यक्रिया नै हो हेड अफ द प्याङक्रियाजमा क्यान्सर छ भने हिपल शल्यक्रिया गर्नुपर्छ जुन शल्यक्रियामध्ये ठुलो जटिल शल्यक्रिया अर्थात् मेडिकल भाषामा फ्वाइडर अफ अल द अपरेसन भनिन्छ हेपोल्स सर्जरीबाट प्याङक्रियाज क्यान्सर निकालिन्छ यसको शल्यक्रिया गर्न आठदेखि दस घन्टासम्म समय लाग्ने जनाइएको छ शल्यक्रिया गर्न नमिलेको खण्डमा किमोथेरापी र रे रेडियोथेरापी गरिन्छ यसले क्यान्सरको लक्षण सुधार गर्न र नियन्त्रण गर्न सहयोग पुग्छ यो पूर्ण रूपमा निको हुन्छ त कुनै पनि क्यान्सर पूर्ण रूपमा निको हुन्छ भन्न सकिँदैन अन्तर्राष्ट्रिय अनुसन्धानका अनुसार कुन चरणमा उपचार भएको छ त्यसमा भर पर्छ पहिलो र दोस्रो चरणमा क्यान्सर पत्ता लागेर राम्ररी उपचार भएमा बिरामी पाँच वर्षदेखि बाँच्ने सम्भावना अस्सी हुन्छ तेस्रो अन्तिम चरण उपचार भएमा बिरामी दुईदेखि तिन वर्ष मात्र बाँच्ने सम्भावना हुन्छ तर त्यसो भन्दैमा उपचार नै नगर्ने भन्ने होइन शल्यक्रिया गरेपछि कोही व्यक्ति दस वर्षभन्दा बढी बढी बाँचिरहेका छन् त्यसो भए कुन चरणमा थाहा हुन्छ त था। नेपालमा प्रायः क्यान्सरका बिरामी दोस्रो तेस्रो र अन्तिम चरणमा मात्र अस्पताल पुग्ने गर्छन् अति दुखेपछि वा सहनै नसकेपछि मात्र अस्पताल पुग्ने गर्छन् यस्तो अवस्थामा बिरामीको उपचारको क्रममा मृत्यु हुने जोखिम बढी हुन्छ अन्तिम चरणका बिरामी अर्थात् अन्य अङ्गमा पनि क्यान्सर सरिसकेका धेरैजसो तिनदेखि छ महिना मात्र बाँच्न सक्छन् त्यसैले अस्पतालमा आइसकेपछि सकेसम्म शल्यक्रिया मार्फत उपचार गरिन्छ यसको का उपचार कहाँ कहाँ हुन्छ त प्याङ्क्रियाजको क्यान्सरको उपचार ठुला अस्पतालमा मात्र हुन्छ बिपी मेमोरियल क्यान्सर अस्पताल भरतपुर भक्तपुर क्यान्सर अस्पताल त्रिवन शिक्षण अस्पताल नेपाल क्यान्सर अस्पताल ग्रान्डी अस्पताल र ओम अस्पतालमा यसको उपचार गरिन्छ यसका लागि वर्षमा कम्तीमा दसवटा प्याङ्क्रियाजको शल्यक्रिया गरेको हुनुपर्छ किनकि जटिल शल्यक्रिया भएकाले भवितव्य घटना हुने जोखिम अत्याधिक हुन सक्छ त्यसो भए खर्च कति लाग्छ त सामान्यतया सरकारी अस्पतालमा जटिल शल्यक्रिया गर्न लगभग दुई लाख खर्च लाग्छ क्यान्सर लागेपछि सरदर सबै खर्च जोड्दा दस लाख रुपियाँ तयार पार्नु पर्ने देखिन्छ तर अस्पताल अनुसार खर्च भनी फरक पर्न सक्ने बताइएको छ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई अत्यन्त महत्वपूर्ण तर अत्यन्त छोटो र महत्वपूर्ण पेङ्ग्रियाजको क्यान्सरका कारण र उपचारको विषयमा डक्टर पुण्यराम खरबुजाले दिएको यो हेल्थ टिप्स यहाँहरूमा प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपालीमाझ पुऱ्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला हवस् त दर्शकमा अनुभव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्न झिक्याउने बेलाकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ छ बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार